62 जना देखाइरहेको छ। त्यो भएको कारणले यदि त्यस्तो हुन्छ भने चाहिँ आई एम स्ट्रङली यो उसमा छैन भन्न खोजेको है। क्लासमा आएर रेकर्डिङ सुन्छ भने त द्याट्स अल होइन, नत्र 1.5 घन्टाको क्लास अब रेकर्डिङै सुनेर बस्छ जस्तो पनि म तिमीहरूलाई लाग्दैन। त्यो भएको कारणले चाहिँ रेकर्डिङ त गरिदिन्छु म दिनदिनैको क्लास ऊ भएन, तर एटेन्डेन्स चाहिँ घट्नु भएन भन्ने मेरो कुरो। ओके, र हिजोको क्लासमा हामीले के भनेको थियौँ भन्दै ट्रान्सफर फङ्सन कसरी गर्ने, के गर्ने होइन, कसरी निकाल्ने भन्ने कुराहरू गरेको थियौँ। सँगसँगै कुनै पनि ट्रान्सलेसनल सिस्टम र रोटेसनल सिस्टममा लाग्ने रिस्टोरिङ फोर्स र टर्कहरू के हुन सक्छन् भनेर हिजोको क्लासमा डिस्कस गरेका थियौँ। र म तिमीहरूलाई अहिले साइड बाई साइड क्वेसन सोध्छु। अप्सरा श्रेष्ठ, यस सर। ल भनिदेऊ, कुनै पनि ट्रान्सलेसनल सिस्टममा लाग्ने रेस्टोरिङ टर्कको म्याथमेटिक्स अथवा त्यसको फर्मुलाहरू के थियो? इनर्सियल फोर्स भनेको कति थियो भन त? m into double derivative of x. भेरी गुड। अनि त्यस्तै ड्याम्पिङ? b into first derivative of x. भेरी गुड। र लास्टमा हुक्स लबाट गर्ने स्प्रिङ फोर्स? kx. भेरी गुड है, ल भेरी गुड। यताबाट ठिक छ। त्यस्तै उताबाट चाहिँ जोसेफ कताको हो? जोसेफ पनि इलेक्ट्रोनिक्सकै रहेछ। ओके ठिकै छ, भनिदेऊ, केही फरक परेन। भनिदेऊ तिमीले चाहिँ रोटेसनल मोसनमा लाग्ने फोर्सहरू अथवा टर्क भनौँ, रेस्टोरिङ टर्कहरू के हुन सक्छन्? सर त इनर्सियल टर्क, ड्याम्पिङ टर्क र स्प्रिङ टर्क हुन्छ। अनि इनर्सियल टर्क भनेर चाहिँ जे टाइम्स थीटाको डबल डेरिभेटिभ, हजुर। अनि ड्याम्पिङ टर्क भनेर चाहिँ बी टाइम्स थीटाको सिंगल डेरिभेटिभ, अनि स्प्रिङ भनेर चाहिँ के टाइम्स थीटा। भेरी गुड है। ओके, थ्याङ्क यू भेरी मच बोथ अफ यू है। र ती तीनटा फोर्सहरू हामीले ट्रान्सलेसनल र रोटेसनल फोर्समा एनालगी, एकअर्काको एनालगी कसरी छन् भन्ने कुराहरू पनि हेरेका थियौँ। जस्तो यताको मास भनेको उताको मोमेन्ट अफ इनर्सिया जे हुन्छ, यताको डिस्प्लेसमेन्ट भनेको उताको एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, यताको भेलोसिटी भनेको एङ्गुलर भेलोसिटी हुन्छ, एक्सेलरेसन भनेको एङ्गुलर एक्सेलरेसन हुन्छ, ड्याम्पिङ कोफिसियन्ट छ भने उता टर्सनल भनौँ न रोटेसनल ड्याम्पिङ हुन्छ, यताको स्टिफनेस छ भने उता टर्सनल स्टिफनेस हुन्छ भनेर जस्ट नाम पनि हामीले यताउता गरेका थियौँ, एनालगका कुराहरू गरेका थियौँ। भने आज चाहिँ हामीले के गर्छौँ भन्दा अब्टेन द ट्रान्सफर फङ्सन x1 s by fs, x2 s by fs अफ द मेकानिकल सिस्टम सोन बिलो भनेर भनेको छ। सुरुमा हामीले मेकानिकल सिस्टमको बारेमा पढ्छौँ, पछि इलेक्ट्रिकलको सिस्टमको बारेमा पनि हामीले हेर्छौँ। भनिसकेपछि अब क्वेसन राम्रोसँग हेर। क्वेसनले के भनेको छ भन्दा अब्टेन द ट्रान्सफर फङ्सन। ट्रान्सफर फङ्सन भन्ने बित्तिकै ल्याप्लेस ट्रान्सफर्म अफ आउटपुट डिभाइड बाई ल्याप्लेस ट्रान्सफर्म अफ इनपुट भन्ने बुझ्नु पर्यो होइन। ल्याप्लेस ट्रान्सफर्म अफ आउटपुट र ल्याप्लेस ट्रान्सफर्म अफ इनपुटलाई हामीले के भन्छौँ? ट्रान्सफर फङ्सन भनेर भन्छौँ। हाम्रो आउटपुट भनेको यहाँ दुईवटा छ। हाम्रो आउटपुट भनेको यहाँ दुईवटा छ, एउटा x1 छ, अर्को x2 छ। तिमीले यो फिगरलाई राम्रोसँग एनालाइसिस गरेको छ भने लेफ्टबाट एउटा फोर्स ft भन्ने लागिरहेको छ है, लेफ्टबाट फोर्स ft लागिरहेको छ। यसको मिनिङ के हो भने हामी ट्रान्सलेसनल मोसनमा छौँ है। यहाँ तिमीले m1 र m2 को तलपट्टि हेऱ्यौ भने यहाँ व्हिलहरू देखेको छ है, भनेको कुनै एउटा एक्सेसमा हामीले काम गरिरहेका छौँ। यहाँ मास दिइरहेको छ, यहाँ मोमेन्ट अफ इनर्सिया दिएको छैन भनिसकेपछि वी आर इन के, यहाँ x1 x2 दिएको छ भने वी आर इन ट्रान्सलेसनल मोसन भन्ने बुझ्नु पर्यो। र सरस्वती हामीले यो फिगर हेर्ने बित्तिकै हामीले के देखेका छौँ भने यहाँ स्प्रिङ देखेका छौँ। k1 k2 र k3 भनेको स्प्रिङ कन्सटेन्ट हो। स्प्रिङको सिम्बोल चाहिँ त्यस्तो हुन्छ, झट्टै हेर्दा रेजिस्टेन्सको जस्तो। m1 र m2 भनेको मास भइहाल्यो। तलपट्टि त्यसको व्हिलहरू छ, त्यसमा फ्रिक्सनको कुरा यसले केही पनि गरेको छैन है, फ्रिक्सनको बारेमा चुप्प लाएर बसेको छ। त्यो भएपछि हामीले कन्सिडर गर्दैनौँ। र x1 र x2 भनेको डिस्प्लेसमेन्ट। यदि कुनै पनि चिज फोर्सले लेफ्टबाट राइटतिर एक्सटर्नल फोर्सले धकल्छ भने मास 1 र मास 2 पनि त्यही अनुसार धक्कलिन्छ, त्यही अनुसार डिस्प्लेस हुन्छ भन्ने फिगर चाहिँ यसबाट देखाएको छ। र तिमीलाई के सोधेको छ भन्दा x1 यस यो फोर्सको कारणले यो एक्सटर्नल फोर्सको कारणले x1 कति चेन्ज हुन्छ र एक्सटर्नल फोर्सको कारणले x2 कति चेन्ज हुन्छ, त्यसको रेसियोमा निकाल भनेर क्वेसनले सोधेको छ। अब्टेन द ट्रान्सफर फङ्सन x1 s by fs र x2 s by fs अफ द मेकानिकल सिस्टम सोन बिलो भनेर भनेको छ। यो क्वेसन त सिम्पल छ, यही क्वेसन त नसोध्ला, तर यसको बेसिक भनेको चाहिँ अरू क्वेसनको लागि चाहिँ धेरै काम गर्छ। भनिसकेपछि हामीले सबभन्दा पहिला चाहिँ यहाँ फ्रिक्सनको कुरा गरेको छैन, यो व्हिलमा फ्रिक्सनको नो फ्रिक्सन भन्ने एजम गर्नु पर्यो, किनभने क्वेसनले केही पनि भनेको छैन। द्याट्स वाइ पहिलो मास m1 को लागि म फ्री बडी डायग्राम बनाउँछु। हेर है, दिस फ्री बडी डायग्राम इज हार्ट अफ दिस क्वेसन। ठिक छ, जसले फ्री बडी डायग्राम बनाउन जान्यो त्यसले मार्क्स पनि पायो र क्यालकुलेसन पनि मिलाउँछ। जसले फ्री बडी डायग्रामै बिगार्छ त्यसले चाहिँ मार्क्सै पाउँदैन भन्ने कुरो
बुझ्नु पर्यो। सबभन्दा पहिला हेर एक्सटर्नल फोर्स Ft भनेको मास m1 मा लाग्छ। हेर है, यो बुझ है, फेरि एकचोटि भन्छु, राम्रोसँग स्टेप बाई स्टेप भन्छु, बुझ है, दोस्रोचोटि भन्न नपरोस्। ओके, यो भनेको m1 भनेको एक्सटर्नल फोर्स भनेको सबभन्दा पहिला m1 मा लागेको छ, त्यो भएर m1 मा एक्सटर्नल फोर्स लागेको म देखाउँछु। कताबाट लागेको छ भन्दा लेफ्टबाट राइटतिर लागिरहेको छ। दिस इज F है, यो त फिगरमा देख्न सकिन्छ। भनिसकेपछि m1 मा एक्सटर्नल फोर्स F लेफ्टबाट राइटतिर लागेको छ भने अब रेस्टोरिङ फोर्सहरू m1 ले छोएका फोर्सहरू कुन कुन छन् है, जस्तो यहाँ स्प्रिङलाई छोएको छ m1 ले K1 र K2 लाई छोएको छ, m1 ले ड्याम्पिङ कोएफिसिएन्ट B लाई छोएको छ, तर m1 ले K3 लाई छोएको छैन है, m1 ले K3 लाई छोएको जस्तो देखिएको छैन, त्यो कनेक्सन छैन। भनिसकेपछि m1 मा लागेका फोर्सहरू चाहिँ अब रेस्टोरिङ फोर्सको रूपमा हुन्छन् भनेर भन्छ। कसरी हुन्छ भन्दा चाहिँ यसको अपोजिट डिरेक्सनमा हुन्छ भन्ने कुरो यसले गरेको छ। भनिसकेपछि m1 मा एट्याच भएको फोर्स भनेको एउटा K1, m1 सँगै एट्याच भएको अर्को फोर्स भनेको K2, m1 सँगै एट्याच भएको अर्को फोर्स भनेको B है, अथवा ड्याम्पिङ कोएफिसिएन्ट। त्यस्तै m2 को हामीले कुरा गर्छौं भने m2 सँगै एट्याच भएको फोर्सहरू एउटा K2, अर्को B, अर्को K3। यहाँ m2 लाई कुनै पनि एक्सटर्नल फोर्सले चाहिँ फोर्स गरिरहेको छैन, यही भित्रको फोर्सले उसलाई के गरिरहेको छ, डिस्प्लेसमेन्ट गराइरहेको छ। भनिसकेपछि म m1 मा आएँ, m1 मा एक्सटर्नल फोर्स F भनेको लेफ्टबाट राइटतिर लागिरहेको छ भने रेस्टोरिङ फोर्सहरू कता लाग्न पर्यो? एनीवन? रेस्टोरिङ फोर्स के हुनु पर्यो? त्यसको अपोजिट डिरेक्सनमा। ओके, भेरी गुड। भनिसकेपछि अब यहाँ फिगर जस्तो छ म त्यसरी नै बनाइदिन्छु है। जस्तो K1 भनेको मेरो लेफ्टतिर छ m1 को, भनिसकेपछि यसको अपोजिटमा यो फोर्स है, यो फोर्सको नाम के हुने भयो? K1 के हुने भयो? K1 अनि x1। केसँग त सधैँ x आउँछ है, यो त हुक्स ल हो, यो त स्प्रिङ कन्स्ट्यान्ट फोर्स हो, स्प्रिङ फोर्स हो। भनिसकेपछि K1 को काम सकियो। त्यस्तै m1 सँगै एट्याच भएको अर्को फोर्स छ K2। K2 भनिसकेपछि m1 F को डिरेक्सनमा, F को डिरेक्सनको अपोजिटमा लाग्ने भयो K2 गर्ने बेलामा अब हेर त K2 भनेको कुन माससँग एट्याच छ? K2 भनेको कुन मासलाई छोइरहेछ त्यसले? हेर त m1 र m2 लाई छोइरहेछ। हामीले कसको लागि फ्री बडी डायग्राम बनाइरहेछौँ भन्दै अहिले m1 को लागि बनाइरहेछौँ। भनिसकेपछि K2 भनेको मास 1 र मास 2 को बीचमा छ। अब तिमीले यसो प्र्याक्टिकली एनालाइसिस गर्छौ भने मास 1 लाई Ft ले सर्टेन डिस्प्लेसमेन्ट गर्दा K2 ले m2 लाई सर्टेन डिस्प्लेसमेन्ट गर्छ कि गर्दैन? बीचमा स्प्रिङ छ भने m1 लाई धकेल्ने बेलामा m2 पनि धकेलिन्छ कि धकेलिदैन? डिस्प्लेस हुन्छ कि हुँदैन? त्यहाँ त व्हील छ नि त, हुन्छ। सर्टेन डिस्टेन्स x2 भइरहेको त्यही देखाइरहेको छ। भनिसकेपछि दिस K2 इज इन बिट्विन x1 एन्ड x2 अथवा m1 एन्ड m2। द्याट्स वाइ वी हेभ टु राइट K2 x1 माइनस K2 x2 है, यसलाई यसरी लेख्ने चलन छ। यसको मिनिङ के हो भने K2 भनेको मास 1 र मास 2 को बीचमा छ भनेर आयो र यो डिरेक्सन भनेको अपोजिटमा छ। यसरी लेख्ने बेलामा मैले जहिले भन्ने गरेको छु, यो x1 र x2 लाई कसरी सम्झिने भन्दा x1 भनेको आफ्नो है, आफ्नो भनेको m1 को है, x2 भनेको अर्काको है, अर्काको हो नि त x2 त m2 को हो नि। भनिसकेपछि हेर त K2 आफ्नो डिस्प्लेसमेन्ट माइनस अर्काको डिस्प्लेसमेन्ट गरेर गर्ने चलन छ। द्याट्स वाइ K2 x1 माइनस x2। एकछिन नबोला है। त्यस्तै अर्को फोर्स भनेको योसँग के छ? के छ भन्दा B छ। B पनि कसको बीचमा छ भन त? B भनेको m1 र m2 को बीचमा छ। भनिसकेपछि यसलाई पनि आफ्नो माइनस अर्काको, आफ्नो माइनस अर्काको। तर ड्याम्पिङ कोएफिसिएन्टसँग के आउँछ? ड्याम्पिङ कोएफिसिएन्टसँग त भेलोसिटी आउँछ। भनिसकेपछि जता जता B आउँछ त्यहाँ x1 को डट र x2 को डट हुन्छ भन्ने कुरो हामीले बुझ्नु पर्यो। त्यस्तै जहाँ मास हुन्छ त्यहाँ इनर्शियल फोर्स लाग्छ है। मास हुने ठाउँमा के हुन्छ? इनर्शियल फोर्स लाग्छ। भनिसकेपछि मास m1 भनेको m1, अब मास त आफ्नो मास मात्रै हो, यसमा त m2 को त उ गर्न भएन।
भनिसकेपछि m1 x1 इनर्शियल फोर्स भनेको आफ्नो मात्रै लाग्छ अरु कसैको पनि लाग्दैन दैट्स व्हाई m1 x1 को डबल डट भनेर हुन्छ भन्ने कुरो यसले गरेको छ यदि तिमी k1 लाई हेर्छौ भने k1 भनेको जस्ट m1 सँग मात्रै अट्याच छ त्यही भएर मैले k1 x1 लेखे है कुनै मास सँग अट्याच छैन k1 भनेको जस्ट m1 सँग मात्रै छ दैट्स व्हाई k1 x1 भनेको एक्सटर्नल फोर्स को अपोजिट मा छ k2 भनेको दुईटा मासको बीचमा छ त्यही भएर आफ्नो माइनस अर्काको x1 माइनस x2 b भनेको दुईटा फोर्सको बीचमा छ दुईटा मासको बीचमा छ x1 डट माइनस x2 डट र यो इनर्शियल फोर्स भनेको त जस्ट आफ्नोमा मात्रै लाग्छ है यसलाई केही हेर्नै पर्दैन सिधै m1 x1 को डबल डट भनेर हुन्छ दिस 5 फोर्स यहाँ त 5 वटा फोर्स छन् यति 5 वटा फोर्स चाहिँ मास 1 मा चाहिँ लागेको देखिन्छ भनेर योले भनेको छ यो फ्री बडी डायग्राम नबुझ्ने कोही छ भने मलाई सोध्दा हुन्छ ओके ठीक है सर हजुर यो x1 माइनस x2 गर्नु पनि हजुर त्यो अझै बुझाइदिनु न एकचोटी अझै क्लियरली यस्तो छ है ल ओके म्युट गर यदि दुईटा मासको बीचमा कुनै पनि फोर्स आउँछन् भने सुन है लाइनहरु लाइन बाइ लाइन यदि दुईटा मासको बीचमा कुनै पनि फोर्स आउँछन् भने जस्तै यहाँ स्प्रिङ र डम्पिङ फोर्स देखिरहेको छ अथवा k2 र b देखिरहेको छ यस्तो अवस्थामा यदि दुईटाको बीचमा आउँछन् भने यस्तोमा दुईटै डिस्प्लेसमेन्टलाई चाहिँ हामीले के गर्नुपर्छ रिलेसनमा राख्नुपर्छ भनेर भन्छ है दुईटैको अर्थ रहन्छ यहाँ x1 को पनि अर्थ रहन्छ x2 को पनि अर्थ रहन्छ मैले किन यस्तो भनिरहेको छु भने m1 लाई तिमीले डिस्प्लेसमेन्ट गराउने बेलामा m1 ले धक्कल्ने बेलामा m2 पनि गइरहेको हुन्छ है त्यसको बीचमा के छ k2 भन्ने छ स्प्रिङ भन्ने छ पहिले m1 लाई डिस्प्लेस गराउँदै जाँदा k2 मा फोर्स लाग्दै जान्छ त्यो फोर्सले m2 लाई धक्कल्ने हो के बीचमा जस्तो तिमीहरुलाई पर्फेक्ट एक्जाम्पल के दिउँ भन्दा के ठीक हुन्छ भन्दा यसको जस्ट एउटा उ मात्रै यो स्प्रिङले धक्कल्ने बीचमा स्प्रिङहरु के को हुन्छ त्यस्तो सिस्टम भन्दा जस्ट यस्तो भन्न न एउटा यो के भन्छ प्रोटोटाइपको एक्जाम्पल जस्तो तिमीहरु बेन्चमा 4 जना बस्छ नि क्लासरुममा बेन्चमा 4 जना बसेको छ हैन बेन्चमा 4 जना बसेको छ मैले छेउको स्टुडेन्टलाई चाहिँ धक्कल दिए भने उतापट्टि कुनाको मान्छे उता खसिरा हुन्छ के हो त्यही यहाँ गर्न खोजेको छ के m1 लाई हामीले प्रेस गर्दा m2 चाहिँ के भइराको छ उता गइराको छ भनिसकेपछि m1 लाई पो एक्सटर्नल फोर्स मैले फोर्स धक्कलेको त छेउको मान्छेलाई मात्रै हो तर कुनाको मान्छे खसिरहेछ भनिसकेपछि m1 लाई धक्कल्दा के भइराको छ m2 डिस्प्लेस भइराको छ भन्ने कुरा हो के भनिसकेपछि त्यो बीचमा बस्ने जो छ नि बीचमा बस्ने मान्छेहरु अथवा यहाँ स्प्रिङ अथवा डम्पिङ जे पनि हुन सक्छ मान्छे एक्सेस स्प्रिङ अथवा डम्पिङ यो केसमा है त्यो बीचमा हुने मान्छेहरुले पनि अर्कोलाई प्रेस गर्छ के फर्स्ट मान्छेले सेकेन्डलाई गर्छ सेकेन्डले थर्डलाई गर्छ थर्डले फोर्थलाई गर्छ फोर्थ अनि खस्छ भन्ने जस्तो यही एक्जाम्पल आएको छ के भनिसकेपछि यदि कोही बीचमा छ भने दुईटा मान्छेको बीचमा छ भने अथवा दुईटा फोर्सको बीचमा छ भने त्यसको डिस्प्लेसमेन्ट भनेको चाहिँ यस्तो आधारमा लेख्न सकिन्छ भनेर भन्छ है k2 आफ्नो माइनस अर्काको आफ्नो डिस्प्लेसमेन्ट भनेको कसको भन्दा मैले m1 को काम गरेर आएको छु भनिसकेपछि x1 माइनस x2 त्यस्तै डम्पिङ कोफिसिएन्ट पनि आफ्नो माइनस अर्काको किनकि यो त दुईटाको बीचमा छ भनेपछि x1 डट माइनस x2 डट र इनर्शियल भनेको त जस्ट अपोजिट लाग्छ ma मास इन्टु एक्सेलरेसन भने जस्तै m1 इन्टु x1 डट है अब मैले m2 लाई केमा जोड्दै है त हजुर त्यो x1 लाई त्यो स्प्रिङ कोफिसिएन्ट k1 भएको के रे त्यसको एक्सटेन्सन भन्दा पाइन्छ बुझेन जुन यो x1 छ नि त्यो स्प्रिङ कन्स्ट्यान्ट k1 भएको स्प्रिङको एक्सटेन्सन भन्न पाइन्छ कस्तो एक्सटेन्सन पाइदैन कस्तो एक्सटेन्सन जस्तै फोर्स लगाएपछि यो स्प्रिङ त अनि एक्सटेन्सन हुन्छ होला नि त ए तन्किनी भन्न खोजेको हजुर तन्किदैन k1 चाहिँ तन्किनी हो k2 चाहिँ खुम्चिनी हो राम्रोसँग हेर्नु त्यही त अनि एउटा खुम्चिरहेछ एउटा तन्किरहेछ त्यसको अनि डिफरेन्स हो भन्न पाइन्छ भन्ने कुरा k2 यता हेर न हामीले k2 लाई मात्रै कन्सिडर गरेछ k1 लाई त हामीले हेरेकै छैन नि अहिले तत्काल त है यता हेर यो दुईटाको बीचको हेर के एकछिन छोड्दियो k1 भनेको एक्सटेन्ड भइराछ दैट्स व्हाई k1 x1 आइराको छ k2 भनेको खुम्चिराको छ कसको कारणले भन्दा x1 र x2 को त्यही भएर यो डिफरेन्समा आइराको हो के भनेपछि उले यस्तो भइराछ के उ तन्किन नि खोजिराछ उले रिभर्स पनि गरिराछ यस्तो छ के उसको कन्डिसन किनभने उलाई एक्सटर्नल फोर्सले
खुम्च्याउन मद्दत गरिरहेछ हैन एक्सटर्नल फोर्सले त K2 लाई खुम्च्याउन खोजेको छ नि धकल्नु भनेको खुम्च्याउनु हैन त खुम्च्याउन खोजिरहेछ तर त्यसको रेस्टोरिङ फोर्सले के गर्न खोजेको छ भन्दा तन्काइदिन खोजिरहेछ के द्याट्स वाइ x1 - x2 भइरहेको x1 ले खुम्च्याउन खोजेको छ x2 ले चाहिँ रिभर्सतिर जान खोजिरहेको छ भनिसकेपछि x1 - x2 यसरी चाहिँ प्र्याक्टिकल मिनिङ यसको चाहिँ भएको हो है जे होस् तिमीहरूले यति बुझ्नु पर्यो कि K2 दुईटा फोर्सको बीचमा छ m1 र m2 को बीचमा छ भनिसकेपछि दुईटैलाई कन्सिडर गर्नु पर्छ किनभने K2 खुम्चिन खोज्दा K2 आफैले पनि के गरिरहेछ रिजेक्ट अर्को रिभर्ट फोर्स लागिरहेको छ कि रिभर्स फोर्स लागिरहेको छ त्यही भएर x1 - x2 हुन्छ भनेर भन्न सकिन्छ है बाबु ओके सर ओके भनिसकेपछि यो भयो फ्री बडी डायग्राम अफ मास m1 त्यस्तै मास 2 को पनि हेरौँ अनि हामीलाई प्रश्न हुन्छ मास 2 को पनि म यसरी नै बनाउँछु यदि मास 2 को हेर्ने हो भने ल है यहाँ छोपियो यदि मास 2 को हेर्ने हो भने अब म मास 2 आउँछु यसलाई 200% बाट सपोज 150% बनाऊ यसो गर्दा हाम्रो क्वेशन प्रश्न देखिन्छ होला ल अब मास 2 मा जाउँ मास 2 मा कुन कुन फोर्स लागिरहेछ ल तिमी नै भन मास 2 मा कुन कुन फोर्स लागिरहेछ एउटा स्प्रिङ हैन नाम भन नाम ए नाम यसरी नै K2B यसरी भने कि K2B यस्तो टाइपको K3 x2 हैन त्यो पनि डिटेलमा भयो तिम्रो जस्ट K2B र K3 लागिरहेछ भन न है m2 भनेको के लागिरहेछ भन्दा ओके m2 मा K2 देखिरहेको छ डाइरेक्टली B पनि डाइरेक्टली कनेक्ट भएको देखिरहेछ K3 पनि डाइरेक्टली भएको देखिरहेको छ भनिसकेपछि m2 लाई एक्सटर्नल फोर्स छ कि छैन m2 ले एक्सटर्नल फोर्स पाइरहेछ त छैन m2 ले एक्सटर्नल फोर्स पाएकै छैन एक्सटर्नल फोर्स त m1 लाई लागेको हो भनिसकेपछि हाम्रो सबै रिस्टोरिङ फोर्सहरु हाम्रो सबै यो रिभर्स फोर्सहरु f को अपोजिटमा हुनु पर्छ के यो त हामीलाई थाहा छ अपोजिटिङ फोर्स भनेकै त्यही हो भनिसकेपछि m2 को लागि केही पनि रेस्टोरिङ फोर्स भएको छैन तर है मैले भनिहाले नि m2 लाई एक्सटर्नल फोर्स दिने काम चाहिँ कसले गरिरहेको छ है तिमीले m1 लाई एक्सटर्नल फोर्स दिँदा m2 पनि डिस्प्लेस भइरहेको छ त्यो प्रश्न देख्न सकिन्छ बुझ्न सकिन्छ त्यसो भए m2 लाई एक्सटर्नल फोर्स कसले दिइरहेको छ कसको माध्यमबाट आइरहेको छ भन त K2 र B ले उलाई एक्सटर्नल फोर्स दिइरहेको छ है K2 र B ले उलाई एक्सटर्नल फोर्स दिइरहेको छ झट्टै हेर्दा देखिएको छैन इन्टरनली K2 र B ले उलाई एक्सटर्नल फोर्स दिइरहेको छ भनिसकेपछि K2 भनेको त m1 र m2 को बीचमा छ B भनेको नि m1 र m2 को बीचमा छ भनिसकेपछि यो जुन फोर्स छ नि यताको है यही फोर्सले नै अब यसलाई के गर्छ एक्सटर्नल फोर्सको काम गरिरा हुन्छ हेर त मैले यो फिगरलाई जस्ट यस्तो बनाइदिए है मेरो सजिलोको लागि यही फोर्स दुईटा फोर्सले के किनभने यता लेफ्टमा जति लाग्यो राइटमा त्यति लाग्ने कुनै पनि सिस्टम स्टेबल हुने बेला त भनिसकेपछि उता उसको अपोजिट जति लागेको थियो नि उले त्यति नै फोर्स यता लगाइदिरहेको छ भन्ने बुझ्न पर्यो है K2 र B को उतापट्टि जुन डाइरेक्सनमा थियो एक्सटर्नल फोर्सको डाइरेक्सनमा मैले त्यही भएर यसलाई m2 लाई बनाए है यदि तिमीले यस्तो हुन्छ के मैले यहाँ भिडियो अन गर्नु पर्यो कस्तो हुन्छ भन्दा मलाई यदि तिमीले हेर्दा छ भने यस्तो टाइपले लाग्छ कि बिचको फोर्सहरु चाहिँ एउटा यता लागिरा हुन्छ भने अर्को चाहिँ यता लागिरा हुन्छ लेफ्ट र राइटको डाइरेक्सनमा यस्तो टाइपमा लागिराको छ के त K2 र B तिमीले हेरिराछौ भने K2 यतातिर गइराको छ र K2 अर्कोको लागि एक्सटर्नल फोर्सले काम गरिराको छ के यस्तो टाइपले गइराको छ बीचमा बस्ने फोर्सहरु चाहिँ त्यस्तो टाइपमा हामीले देख्न सक्छौं भन्ने कुरो यसले गरेको छ हेर है त ओके ल त्यसरी हेर्यो भने ल हेर K2 लेफ्ट तिर पनि लागिराको छ K2 राइट तिर पनि लागिराको छ मैले भने नि बीचमा हुने फोर्सहरु त्यस्तो प्याटर्न नि तिनीहरुले देखाउँछन् भनेर भन्यो भनिसकेपछि m2 को लागि एक्सटर्नल फोर्स भनेको त्यही K2 x1 - x2 B x1 डट - x2 डट हुने भयो भनेपछि K3 भनेको त एक्सटर्नल फोर्सको अपोजिटमा लाग्ने भयो एक्सटर्नल फोर्स भनेको त लेफ्ट टु राइट छ भनिसकेपछि यसको नाम भनेको K3 भनेको m2 लाई मात्रै छोको छ K3 x3 हुने भयो है अरु K3 ले कसैले पनि छोको छैन m1 लाई छोको छैन दैट्स व्हाई K3 x3 हुने भयो र मास 2 मा इनर्शिया फोर्स त जहाँ मास हुन्छ त्यहाँ इनर्शिया फोर्स त लागि नै हाल्छ m2 x3 को m2 x3 भन्दा x2 है यो x2 हो m2 x2 को डबल डट भन्ने कुरो पनि
हुन पर्यो है, यो डबल डट है यहाँ भनिसकेपछि तिमीले यो कपीमा बनाऊ त। अब यो एउटै लाइनमा बनाऊ, यो फोर्सहरू राम्रो देखिन्छ। तिम्रो फोर्स भनेको कस्तो हुने भयो भन्दा एक्सटर्नल फोर्सको डिरेक्सनमा यो चाहिँ एउटै लाइनमा बनाऊ त तिमीले कपीमा। यो मेरो यहाँ दुईटा लाइन जस्तोमा भयो, अनि त्यसरी चाहिँ बुझ्न सजिलो हुन्छ। ओके, कपीमा बनाऊ, यो फ्री बडी डायग्राम क्वेसन पनि बनाऊ, यो पनि बनाऊ है, बुझ्न सजिलो हुन्छ। र यो क्वेसनमा राम्रोसँग फ्री बडी डायग्राम बनाउन जाने भने हामीलाई सजिलो पनि हुन्छ। ओके, यो क्वेसन कपी गर र यो फ्री बडी डायग्राम कपी गर, अरु कपी गर्न लाउँदिन म। सर त्यो बी मा के हुन्छ? कहाँ बी भनेको त त्यो बी मा के आइसक्यो त। बिचको बीहरुले बीले लेफ्टलाई पनि दिइसक्यो, राइटलाई पनि दिइसक्यो, बीले m1 लाई पनि दिइसक्यो, बीले m2 लाई पनि दिइसक्यो। त्यही फोर्स चाहिँ m1 को लागि रिभर्स फोर्स थियो भने त्यही फोर्स चाहिँ m2 को लागि चाहिँ एक्सटर्नल फोर्स भएर काम गर्यो के है। बिचको हैन सर, त्यो माथि सर के मा स्प्रिङ हुन्छ नि, त्यो बी मा के हुन्छ? फ्लुइडहरु टाइपको कस्तो हुन्छ? भेलोसिटी, भेलोसिटी फ्रिक्सन हो के। सोलिडमा कुरा गर्छौ भने बी लाई हामी फ्रिक्सन भन्छौं। तिमीले ड्याम्पिङमा कुरा गर्छौ, लिक्विडमा कुरा अथवा ग्यासमा कुरा गर्छौ भने त्यसलाई ड्याम्पिङ कोएफिसिएन्ट भन्छ है। कुनै पनि चीज भनेको त्यहाँ मेटेरियलहरु के हुन्छ भनेको? ए लिक्विड त नि, लिक्विड हुन्छ। अनि यता र उता चाहिँ पिस्टनहरु हो। भेरी गुड, त्यही हो। यता र उता भन्दा पनि अब एकतिर दुईतिर जताबाट पनि हुन सक्छ हो है। गाडीमा ब्रेक ला जस्तो कि हाइड्रोलिक जस्तो। सर हजुर, त्यो m2 भन्नेमा k2 र b ले दुईटा फोर्स देखायो नि त्यो डिरेक्सनमा, राइट तिरको डिरेक्सनमा। पक्का मैले राम्रोसँग बुझिन, फेरि भन त। m2 भन्नेमा छ नि k2 र b ले दिया भन्ने हुन्छ नि सर। हो m1 ले किन नदिएको सर? m1 ले चाहिँ किन नदिएको? त्यस्तो भयो के। ठीक छ, तिम्रो क्वेशन ठिकै छ। हामीले मास अनुसार फ्री बडी डायग्राम बनाउँछौँ। एउटा m1 को, अर्को m2 को। m1 भनेको त इनर्सिया हो नि त। कुनै पनि वस्तु रेस्टमा छ भने रेस्टमै हुन खोज्छ, उसमा हुन मोसनमा छ भने मोसनै हुन खोज्छ। त्यही भएर इनर्सियल फोर्स भनेको चाहिँ आफ्नो मासलाई मात्रै लाग्छ, अरूको माससँग उसलाई मतलबै छैन है। त्यही भएर m1 x1 डट त्यो मासमा लाग्ने हो, m2 x2 डट त्यसमा मात्रै लाग्छ। त्यो मासले उतापट्टि चाहिँ लाग्दैन कि, किनभने त्यो बीचमा छैन नि त। बीचमा भएको फोर्सले हो कि त्यस्तो गर्ने। m1 भनेको त आफू रेस्टमा छ भने सुरुमा धकल्दा त त्यसलाई मोसनमा ल्याउँदा त m1 लाई मात्रै धकल्ने हो कि। त्यो कुरा चाहिँ यसले गरे हो है। बाँकी धकल्ने कामहरु त बिचको फोर्सले गर्छ, डिस्प्लेसमेन्ट गराउने कामहरु बी र के ले गर्छ, m ले गराउने हैन भनेर भन्छ है। जस्ट यति बुझ्न पर्यो कि इनर्शियल भनेको चाहिँ आफ्नोमा मात्रै लाग्ने हो, अर्काकोमा कहिले पनि लाग्दैन। ठीक छ सर? हजुर सर, यो ड्याम्पिङ फोर्सहरु त भेलोसिटी जता छ त्यसको अपोजिटतिर लाग्छ हैन र? अनि मैले के बनाएको छु त नि, अपोजिट त बनाएको छु नि हैन र? हेर त, जस्तो m2 एक्सटर्नल फोर्स लेफ्टबाट राइट, सुन, एक्सटर्नल फोर्स लेफ्टबाट राइट लागिरहेछ m1 मा। m1 मा मैले अनि त्यो फोर्स भनेको अपोजिट बनाएको छैन र, b भनेको अपोजिटमा छैन त। हेर त सर, मैले m2 मा भनेको हो। अनि तिमीले राम्रोसँग सुनेनौ के अझै। मैले भनिहालेँ नि, त्यही फोर्स उताको लागि उसमा काम गरिरहेको छ, राइटबाट लेफ्ट गइरहेको छ, तर त्यही फोर्सले चाहिँ के गरिरहेको छ, यो त बराबर हुनु पर्यो नि त। तिमीले झट्टै हेर्दा, तिमीले यो सिस्टमलाई हेर्दा m1 लाई सार्ने बेलामा x2 सरेको देख्ने हो कि, बिचको यो पार्ट्सहरु देख्ने हैन। k2 र b ले कसरी काम गरेछ भन्ने कुरो तिमीले देख्दैन भनिसकेपछि k2 b भन्ने कुरो एक आपसमा यहाँ काटिरहेको छ के, किनभने एउटा लेफ्टमा गइरहेछ, अर्को राइटमा गइरहेको जस्तो देखेको छ। ल k2 र b एक आपसमा काटिएको छ भने तिम्रो हेर त ट्याक्कै देखाएको छ त, फोर्सले x2 डिस्प्लेसमेन्ट गराइरहेको छ के, फोर्सले x2 डिस्प्लेसमेन्ट गराएको जस्तो देखेको छ। एक अर्कामा वास्तवमा यो काटिने नै हो के भनिसकेपछि यो फिगरलाई त्यही भएर एउटै लाइनमा बनाएर हेर भने मैले हैन। फोर्सलाई हेर्छौ भने लास्टमा x2 मात्रै सरेको हेर्न सक्छौ। त्यो भनेको ओभरअल हेरियो कि हामीले, सिधै एक्सटर्नल फोर्सले x2 m2 लाई सार्यो भन्ने भयो। ट्रान्सफर फंक्सन हामीले त्यसरी निकाल्न लायौं। भित्र के भइराछ हामीलाई मतलब छैन, भित्र चाहिँ यस्तो हुन्छ भनेर देखायो के, भित्र चाहिँ m1 मा यसरी लाग्छ, m2 मा यसरी लाग्छ भनेर देखाएको। ओभरअलली त एक्सटर्नल फोर्सले x2 लाई डिस्प्लेस गरेको मात्रै हेर्ने हो कि। लास्टको कति मैले भने नि, एउटालाई फर्स्ट बेन्चकोलाई धकल्दिए भने लास्टकोलाई खसेको हेरिन्छ कि हामीले। त्यो सेकेन्ड मान्छे कति उता गयो भनेर हेरिदैन। यदि सेकेन्ड मान्छे पनि कति उता गयो भनेर हेरियो भने x1 लाई कन्सिडर गर्ने हो। तर हाम्रो उद्देश्य भनेको एक्सटर्नल फोर्स एउटालाई दिएर लास्टमा कति डिस्प्लेसमेन्ट हुन्छ भनेर अहिले हामीले हेर्न लागिरहेछौँ है। फर्स्टकोलाई धकल्दिएर मान्छे उताको मान्छे खस्छ कि खस्दैन भनेर हेर्न लागिरहेछौँ कि। यसको मिनिङ के हो भने हामीले ओभरअल्ली हेर्दा त लास्टको मान्छे खस्छ कि खस्दैन हेर्यौँ,
तर इन्डिभिजुअली हेर्ने हो भने त फर्स्टले सेकेन्डलाई धकेलिरहेको छ, सेकेन्डले थर्डलाई धकेलिरहेको छ, थर्डले फोर्थलाई धकेलिरहेको छ, यस्तो हो नि त। त्यो चिज चाहिँ हामीले यहाँ हेरिरहेको छौँ इन्डिभिजुअली M1 र M2 को यसरी हेरिरहेको छौँ। बुझ्यो मैले भन्न खोजेको? बुझ्यो सर। बुझ्यो कि? अब त्यही नै हो। ओभरअल हेर्छौँ भन्दा हाम्रो उद्देश्य भनेको त x2 हो है। ओभरअल उद्देश्य भनेको त x2 कति डिस्प्लेस हुन्छ भनेर हामीले हेर्छौँ। तर इन्डिभिजुअली हामी हेर्ने हो भने यस्तो हुन्छ भन्ने कुरो हो कि जस्तो मैले फर्स्टमा भएको मान्छेलाई धकल्ने भने सेकेन्ड मान्छे धकल्ली पनि रहेको हुन्छ, रेजिस्ट पनि गरिरहेको हुन्छ है। उसको पनि त रेस्टोरिङ फोर्सहरू छ, उसको पनि त अपोजिट फोर्सहरू छ नि, छैन र? मैले फर्स्टको मान्छेलाई धकल्दा ऊ धकल्लिन पनि खोज्छ, सँगसँगै उसले रेजिस्ट पनि गर्छ भनिसकेपछि नि एउटै फोर्स यस्तो फर्ममा आउँछ भन्न खोजेको कि एउटाले रेजिस्ट गरिरहेको छ, अर्को धकल्लिन खोजिरहेको छ भन्ने कुरो हुन्छ भन्ने कुरो यसले गरेको छ। त्यही भएर त्यो एउटा लेफ्टमा लागेको छ बिचको फोर्स, अर्को राइटतिर लागेको छ यस्तो फर्ममा, र ओभरअल्ली तिनीहरू क्यान्सिलै हुने हो कि लास्टमा है। त्यो कुरो चाहिँ यसले गरेको छ। अब फ्री बडी डायग्राम चाहिँ हामीले यसरी बनाउँछौँ भन्ने कुरो बुझ्नु पर्यो। ओके, बनायो तिमीहरूले यो फिगर? सर एउटै लाइनमा भने चाहिँ अब M1 र M2 सँगै राखेर बनाउने भने सर? होइन, मैले यहाँ दुईटा स्टेपमा भएको छ नि त मेरो। एउटै लाइनमा भनेको जस्ट एउटै उसमा पेजमा भन्न उस कि सिधै मेरो यहाँ लेख्ने ठाउँ भएन नि त राइटतिर, त्यो भन्न खोजेको। ल ओके, तिमीहरूले बनायो होला यो, अब आफैले अध्ययन पनि गर्छौ। ठिकै छ, अब चाहिँ म यो क्यालकुलेसन पार्टतिर जान्छु है त। र फ्री बडी डायग्राम तिमीहरूले बनाउँछ भने 1 1 2 मार्क्स आयो है यो क्वेसनको मार्क्स भनेको खास 8 मार्क्स हो है, 8 मार्क्स 8 मार्क्स हो। 8मा फ्री बडी डायग्राम मात्रै मिलायो भने 1 1 गरेर 2 पाइसक्यो तिमीहरूले। अनि अब बाँकी भनेको क्यालकुलेसन, र यो क्यालकुलेसनको बारेमा मैले भन्नुपर्ने हुन्छ होइन। यो क्यालकुलेसन कस्तो छ भन्दा एकदमै सिम्पल छ कि यो क्यालकुलेसन सिम्पल छ तर झन्झट छ है। राम्रो सुन है भन्न खोजेको, यो क्यालकुलेसन सिम्पल छ, जस्ट तिमीहरूले इक्वेसनहरू सल्भ गरे जस्तो हो कि 3/3 को जस्तो x y z 3x + 4y + 5z = 7 अनि फेरि 5x + 7y + 8z = 11 यस्तो गर्दा x y z को भ्यालु निकाल्छ नि, सेम त्यही छ। तर यहाँ चाहिँ टर्महरू अलि धेरै छन्, x y z भन्ने हाम्रो यहाँ आउँदैन, यहाँ x1 x2 x3 यस्तो आउँछ भनिसकेपछि त्यो गर्दै तिमीहरूले फेरि सबैले त्यो चाहिँ बिगार्छ। भनेको के छ भन्दा प्र्याक्टिस तिमीहरूको कहिले नि पुग्दैन। देख्दा एकदम सिम्पल सकिन्छ भन्ने हुन्छ, अनि जब कपीमा गर्छौ तिमीहरूले सक्दैन। यो क्वेसन पनि हार्डली होइन, एउटा क्लासको 48 जनाको कपी चेक गर्दा मुस्किलले 5 जना 6 जनाले मिलाउँछन् है। यो फेरि कम्प्लिटली नेग्लिजेन्स भएर हो, यसमा अरू कुनै कारणै छैन। तिमीहरूले यो सिम्पल भनेर छोडिदिन्छ, तर के हुन्छ भन्दा तिमीहरूले गर्नै सक्दैन कि यो, किनभने एक्सप्रेसन लामो हुन्छ, एक्सप्रेसन एन्सरै यत्रो धेरै आइदिन्छ कि भनिसकेपछि तिमीहरूले त्यो बिगार्छ। त्यही भएर स्टेप बाई स्टेप चाहिँ हेर है। अहिले हेऱ्यो भने पनि बुझ्छ, अनि गर्न थाल्यो भने यही क्वेसन गर्न सक्दैन कि तिमीहरूको भन्न खोजेको चाहिँ त्यो हो। ओके ठिक छ, अब स्टेप बाई स्टेप हेरौँ। फर्मास M1 अब यहाँ फ्रिक्सनको कुरा गरेको छैन, त्यो भएर मैले केही पनि भनिनँ है। सोलुसनमा नो इफेक्ट अफ फ्रिक्सन अन M1 एन्ड M2 क्वेसन केही पनि भनेको छैन भने हामीले कम्प्लेक्सिटी बनाउँदैनौँ, सिधै हामीले कन्सिडरै गरेनौँ। ड्रइङ फ्री बडी डायग्राम यही कुरा हो आइको होइन, यत्रो भनिसकेँ मैले। अब यसलाई केही भन्नु पर्ला जस्तो लाग्दैन। अब हेर, सो फ्रम डिएलएम्बर्ट्स प्रिन्सिपल, डिएलएम्बर्ट्सले त के भनेको भन्दा एक्सटर्नल फोर्स इक्वल टु इन्टरनल फोर्स हुन्छ भनेर हिजो भनेको थियो, अथवा दुईटा फोर्स जोडिदिने भने 0 हुन्छ भनेर भनेको छ उसले भनिसकेपछि राम्रोसँग हेरौँ। एरो लेफ्टबाट राइटतिर गएको फोर्स र राइटबाट लेफ्टतिर गएको फोर्सको समेसन इक्वल हुन्छ भनेर यसले भनेको छ डिएलएम्बर्ट्स प्रिन्सिपलले। भनेपछि सबले स्टेप बाई स्टेप हेर्दै जाऊ है। सो फ्रम डिएलएम्बर्ट्स प्रिन्सिपल वी हेभ F = K1 x1, अनि उताको यो डट होइन है, यो यहाँ यो स्क्यान गर्दा यो के भयो होला, यो डट होइन, K2 x1 - x2 बीमा हुन्छ नि त डट त, बी भनेको x1 - x2 डट प्लस M1 x1 को डबल डट है, यो थाहा छँदैछ। भनिसकेपछि मैले के गरिरहेको छु भन्दा यहाँ x1 लाई एक ठाउँमा राखेको छु कि, किनभने कमन लिन सजिलो हुन्छ। x1 लाई एकतिरलाई लेखेको छु भने x2 लाई चाहिँ अलि पछाडितिर लेखिदिएको छु, जस्ट छुट्याइदिएको, x1 लाई अगाडि x2 लाई पछाडि। भनेपछि यो इक्वेसन भनेको हाम्रो स्टेप यो भनेको इक्वेसन 1 भयो है। हेर्दै जाऊ, बुझेन भने सर भनेर मलाई रोकिहाल है। टेकिङ ल्याप्लेस ट्रान्सफर्म मैले हिजो सिकाएको थिएँ, म फेरि एकचोटि चेक गर्छु। मलाई कसले भन्छ भन्दा कसले भन्छ त खै, मलाई विपिन भन्दा नि निकित मेहताले भन्छ मलाई। निकित हजुर सर भन, के भन भन्दा
यसको ल्याप्लेस ट्रान्सफर्म के हुन्छ? यो x को सिंगल डट छ भने यसको ल्याप्लेस ट्रान्सफर्म के हुन्छ? हिजो मैले भनेको थिएँ फर्स्ट डेरिभेटिभको ल्याप्लेस ट्रान्सफर्म सिंगल डट छ भने s टाइम्स xs हुन्छ। भेरी गुड। अनि डबल डेरिभेटिभ छ भने s स्क्वायर टाइम्स xs हुन्छ। भेरी गुड भनिसकेपछि ओके थ्यांक यू। मैले के भन्न खोजेको भन्दा उसले एकदम मिलाएर भन्यो निकितले भेरी गुड। सिंगल डट छ भने एउटा s आउँछ, डबल डट छ भने s स्क्वायर आउँछ ल्याप्लेस ट्रान्सफर्म लिने बेला है। डटै छैन भने यसै आउँदैन, त्यो कुरो चाहिँ बुझ्नु पर्यो। भनिसकेपछि अब हामी त्यसरी सजिलो बनाउँछौँ कि टेकिङ ल्याप्लेस ट्रान्सफर्म हेर k1 सँग x1 छ भनिसकेपछि यसमा यस आउँदैन के k1 यसको ल्याप्लेस ट्रान्सफर्म लिने हो भने के हुने हो भन्दा यस त आउँदैन भनेपछि k1 त कन्स्टेन्ट हो k1 नै हुने हो। x1 को चाहिँ के हुने भन्दा x1 यस टाइम डोमेनबाट यो केमा गयो फ्रिक्वेन्सी डोमेनमा गयो ल्याप्लेसले, यति मात्रै हुन्छ। x1 यस भनेको फ्रिक्वेन्सी डोमेनमा गयो। k2 x1 भन्यो भने k2 x1 यस। अब यो आयो थर्ड को bx1 डट भन्यो भने यहाँ bs भन्ने लेखेको छ कि एउटा यस आएको छ। m1 x1 को डबल डट भन्यो भने s स्क्वायर m1 आएको छ र सबैसँगै x1 s त टाइम डोमेनको चिज पछाडि जाँदा यी कमन लिएर x1 s भइरहेको छ। माइनस कमन लियो भने k2 र b त छँदैछ, योसँग एउटा डट छ त्यो भएर bs आयो कि k2 bs आयो अनि x2 s त छँदैछ है। उही निकितले भने जस्तो मैले यहाँ एउटा स्टेप स्किप गरिदिएको छु, डाइरेक्ट कमन लिइदिएको छ नि त। भनिसकेपछि x1 k1 x1 k2 x1 भनेको k1 यसले खोलिदियो भने k1 x1 s k2 x1 s अनि अथवा s b x1 s s स्क्वायर m1 x1 s हुने त हो नि। र यताको चाहिँ k2 x2 s नेगेटिभ के अनि bs x2 s नेगेटिभ। यो चाहिँ हाम्रो इक्वेसन 2 भयो। यो ल्याप्लेस ट्रान्सफर्म लेखेको कसैलाई समस्या छ? सर हजुर यसमा इनिशियल कन्डिसन 0 मानेको हो। ओह भेरी गुड, एकदम भेरी गुड है। हामीले हिजै डिएलएमर्ट्स प्रिन्सिपल गर्ने बेलामा प्रोभाइडिङ अल इनिशियल कन्डिसन्स आर 0 भनेर भनेका छौँ है। इनिशियल कन्डिसनलाई हामीले 0 मानेकै छौँ है। यो लेखेकै छ त्यहाँ अगाडिको पेजमा, तिमीले हेर्छौ भने पेज नम्बर 11 10 तिर कतातिर छ प्रोभाइडिङ अल इनिशियल कन्डिसन आर 0 भनेर भनेकै छ है। ठिक छ, अरु त्यो बाहेक ल ठिक छ है। ओके भनिसकेपछि यसमा पनि प्रब्लम भएन। अब यति गर्यो भने अर्को 1 मार्क्स थपियो, 2 मा 1 3 मार्क्स आयो कि किनभने ल्याप्लेसको काम पनि गरिसकेका छौ। अब फ्री बडी डायग्राम अफ m2 हेरौँ। यदि फ्री बडी डायग्राम अफ m2 हेर्ने हो भने k2 र b त बीचमा छ, यिनीहरूले एक्सटर्नल फोर्सको काम गरे र यसको अपोजमा k3 र यो फोर्स चाहिँ रेस्टोरिङ फोर्सको काम गरे, अपोजिट डाइरेक्सनमा लागेको छ। र डिएलएमर्ट्स प्रिन्सिपलले के भनेको छ भन्दा लेफ्ट इक्वल टु राइट भनेको छ हैन, अथवा इन्टरनल फोर्स इक्वल टु एक्सटर्नल फोर्स भनेर भन्न खोजेको छ। यो केसमा तिमीले राम्रोसँग हेर्यौ भने लेफ्टतिरको फोर्स भनेको k2 र b को फोर्स छ, उतातिरको छ भने k3 र m2 को छ। अब यसलाई यता र उता गर्न पर्यो। अहिले पनि के गर्नु पर्यो भन्दा k2 x1 b x1 यस्तो टाइपमा आएको छ है। अब यसलाई के भन्नु पर्यो र जस्ट उ छ भनिसकेपछि मैले के गरेको छु भन्दा x1 x1 लाई लेफ्टतिर लेखेको छु, x2 x2 लाई राइटतिर लेखिदिएको छु, किनभने x1 र x2 को रिलेसन मलाई चाहिएको छ कि। किनभने तिमीलाई क्वेसनले के सोधेको छ भन्ने कुरो नि हो कि तिमीलाई क्वेसनले x1 s बाइ fs सोधेको छ हैन, सँगसँगै x2 s बाइ fs पनि सोधेको छ। अब हामीले त्यही अनुसार इक्वेसनलाई ढाल्दै लान पर्ने हुन्छ हैन। त्यो भएर हामीले के गर्यौं भने यहाँ x1 र x2 को रिलेसन यो इक्वेसनबाट खोज्यौं भनेपछि यसलाई ल्याप्लेस ट्रान्सफर्म लियो भने k2 x1 s। अब यहाँ एउटा थप्लो छ s b x1 s, यसको k3 x2 s, यसको s स्क्वायर m2 x2 s, यसको k2 x2 s हुने भयो। भनेपछि हेर त x1 s कमन लियो भने s आउँछ भनेर मैले भनिसकेँ है, नभएको ठाउँमा आउँदैन। x को डबल भएको ठाउँमा यस्तो हुन्छ, यो तिमीहरूले बुझि नै हाल्यो। k2 bs1 x1 s भनिसकेपछि यो इक्वेसन नम्बर 4 ले चाहिँ हामीलाई के दिएको छ भन्दा द रिलेसनशिप बिट्विन x2 एन्ड x1 भनेर दिएको छ है। यहाँसम्म कसैलाई प्रब्लम छ? जस्ट यो त अल्जेब्रा हो नि, अप्सनल म्याथमा गरे जस्तै यति त। फ्री बडी डायग्राम बनायो भने x1 र x2 लाई यताउता गरे त हो नि, यसलाई त के प्रब्लम छ र हैन, कसैलाई पनि प्रब्लम छैन जस्तो मलाई लाग्छ। ओके भनिसकेपछि हामीलाई क्वेसनले के सोधेको छ अब हेर्नु पर्यो। यति गर्यो भने 4 मार्क्स है, दुईटा फ्री बडी डायग्रामको दुईटा ल्याप्लेस ट्रान्सफर्मको 4 मार्क्स आयो। भनिसकेपछि
अब हामीलाई क्वेसनले के सोधेको छ त्यतातिर ध्यान दिनु पर्यो। x1 s by fs सोधेको छ, x2 s by fs सोधेको छ भनिसकेपछि अब मैले यहाँ भ्यालु सब्स्टिट्युट गर्नुपर्ने भयो। इक्वेसन 4 लगेर इक्वेसन 1 भन्दा नि 2 मा ल्याप्लेस वालामा हाल्न पर्ने हुन्छ। भनेको इक्वेसन 2 मा fs छ नि त, fs भएकोतिर हाल्नु पर्यो किनभने क्वेसनले x1 s by fs सोधेको छ भनिसकेपछि x1 s by fs गर्नलाई x2 लाई x1 को फर्ममा लेख्नु पर्यो नि त। यो त बुझ्छ होला। x2 लाई x1 मा राख्न पायो भने पो सबै x1 s by fs आउँछ हैन, त्यो कुरा गरेको छ भनिसकेपछि सब्स्टिट्युटिङ द भ्यालु अफ इक्वेसन 4 इन इक्वेसन 2 वी गेट है x2 s को हाल्ने हो। ल x1 s भनेको यो भनेको यो अब मैले x1 s कमन लिन पर्यो। x1 s कमन लिइसकेको छ है, यतापट्टि x1 s कमन लिएर एलसीएम लिइसकेको छ, लेखिसके fs by x1 s भनेर लेखिसके भनिसकेपछि त्यहाँ एलसीएम को पार्ट आएको छ, कमन लिएको पार्ट भएको छ हैन, किनभने यो एलसीएम त हामीले त्यसरी लिन्छौँ र x1 s भनेको तल आइदिसक्यो भनेपछि अब हाम्रो क्वेसनले त उल्टो सोधेको, आउटपुट बाइ इनपुट सोध्यो। आउटपुट भनेको डिस्प्लेसमेन्ट हो x1 s, इनपुट भनेको एक्सटर्नल फोर्स fs हो, x1 s by fs भनेपछि दिस इज आवर फर्स्ट पार्ट एन्सर है। x1 s by fs सोधे हैन क्वेसनले आयो है। x1 s by fs भनेको यस्तो फोर्सको टर्ममा आयो, m1 को टर्ममा, m2 को टर्ममा, b को टर्ममा हैन, k2 k3 को फर्ममा यस्तो आइराको छ। त्यस्तै क्वेसनले x2 s by fs पनि सोधेको छ है, क्वेसनले x2 s by fs पनि सोधेको छ भनिसकेपछि हामी त्यतातिर पनि जाउँ एकछिन। ल तिम्रो क्वेसनले के सोधेको छ भन्दा x2 s by fs सोधेको छ। हेर त x2 s by fs सोधेको छ भनिसकेपछि x2 s by fs भनेको x1 s by fs त हामीले भर्खरै निकालिसक्यौं हैन, x1 s by fs त निकालिसक्यौं, त्यसलाई x2 by x1 ले मल्टिप्लाई गरिदियो भने त हामीले खोजेको आइहाल्यो नि हैन। सजिलो के, मैले यहाँ दिमाग लाग्यो हल्का, किनभने x1 काटिन्छ, x2 by fs भनेको त्यही भइहाल्यो। x1 s by fs हामीले निकालि नै सक्यौं भने त हैन, x2 by x1 गर्दिने भने त सकिहाल्यो। x2 by x1 भनेको इक्वेसन 4 ले दिइराछ, x1 र x2 को रिलेसन भनेको इक्वेसन 4 ले दिइराको छ भनेपछि अघिको एन्सर टाइम्स x2 डिभाइड बाइ x1 भनेको यो इक्वेसनले 4 ले दिइराको छ, इक्वेसन 4 ले दिएको भ्यालु हाल्ने र यिनीहरुको भ्यालु सब्स्टिट्युट गरिदियो भने दिस इज आवर एन्सर, दिस इज आवर एन्सर। देयरफोर इक्वेसन 5 and 6 आर द रिक्वायर्ड सोलुसन। उता 4 मार्क्स आयो, यो क्याल्कुलेसन गरेको 2 मार्क्स गरेर 6 मार्क्स आयो है। 8 मार्क्स को क्वेसन हो, बाँकी 2 को लागि चाहिँ पछि यसले टेल क्वेसन झुन्ड्याइदिन्छ, त्यो टेल क्वेसन चाहिँ हामीले पढेका छैनौं। 6 मार्क्स को चाहिँ अहिले हामीले गर्यौं है। पछाडी चाहिँ यो क्वेसनलाई फोर्स भोल्टेज र फोर्स करेन्ट एनालोगीमा बना भनेर भन्छ, त्यो चाहिँ पछि हामीले एकछिनमा पढ्छौं, एकछिनमा भन्नाले नेक्स्ट क्लासतिर पढ्छौं। भनिसकेपछि यो क्वेसनमा प्रब्लम है, क्याल्कुलेसन पार्ट त खासै केही पनि छैन, जस्ट अल्जेब्रा हो, तर x1 x2 b यो के यस्तो यस्तो आइदिने भएर चाहिँ तिमीहरुलाई हल्का गाह्रो हुन्छ। द्याट्स वाइ धेरैले बिगार्छ, किनभने उनीहरुले प्र्याक्टिसै गर्दैन, कलमले लेख्दैन कि यो उहरु इक्जाममा प्र्याक्टिसै गर्दैन। मैले पनि बिगारे हो कि आफूले, मलाई अझै पनि याद छ, आजभन्दा 8-10 वर्ष अगाडि कहिले इक्जाम दिने बेलामा मेरो पनि यो बिग्रिएको थियो। मलाई एकदम टोटल कन्फिडेन्स थियो कि मैले यो जवाब मिलाइदिन्छु भनेर, तर के भइदियो भन्दा 3टा मासवाला आइदियो कि m1 m2 m3 वाला आइदियो भनिसकेपछि x y z जस्तो भयो, 3टा भेरिएबल वाला x1 x2 x3 वाला आयो भनिसकेपछि त्यहाँ त काम गर्ने एकदमै गाह्रो हो। यो पो 2टा भेरिएबल छ x1 र x2, त्यो भएर हल्का सजिलो भएको छ। 3टा मास आइदिने बित्तिकै हामीलाई के हुन्छ, क्याल्कुलेसन हार्ड हुँदै जान्छ र बिग्रिने चान्स। 2टा मासमा त लगभग सबैले मिलाउँछ यो क्वेसन त, तर 3टा मास आयो भने चाहिँ धेरैले बिगार्छ है। ओके, यो क्वेसनमा कसैलाई के प्रब्लम छ भने सोध्दा हुन्छ, नभए हामी क्वेसन नम्बर 2 मा अगाडि बढ्छौं। छ समस्या छैन? त्यसो भए अब हामी क्वेसन नम्बर 2 मा हेर्यौं है त। ल कहिलेकाहीँ अब यो डराउनु पर्दैन के, जस्तो ड्र द फ्री बडी डायग्राम, राइट द डिफरेन्शियल इक्वेसन एन्ड फाइन्ड आई को क्वेसन है। x1 by fs र x2 by fs सोध्यो, जस्ट के भएको छ भने यो ह्याङ्गिङ भएको छ। आई को भनेको लेफ्टबाट राइटतिर थियो भने यो अपसाइड डाउन भयो हैन, र त्यति फरक हो। अब ग्रेभिटीको त हामीले मतलबै गर्दैनौं भनेर हिजोकै क्लासमा भनिसकेका छौं। हाम्रो रेस्टोरिङ फोर्स भनेको त्यति 3टा हो। हामीले सिभिलको एप्लाइड मेकानिक्स पढिरहेको छैनौं, फ्री बडी डायग्राम पढ्दा पुरा ग्रेभिटीहरु कन्ट्रोल गर्ने हैन, जस्ट हामीले यो फोर्सहरु चाहिँ कसरी लाग्छ भनेर मात्रै हेर्न खोजेको हो हैन। त्यो भइसकेपछि
अब हामीले यो पनि त एउटा एक्सिसमा काम गरिरहेको छ नि त, यो नि त ट्रान्सलेसनल हो नि त हैन। यो अपसाइड डाउन भइरहेको छ, एउटा डिरेक्सनमा भइरहेको छ भनेपछि यो ट्रान्सलेसनल मोसन हो। यहाँ रोटेसनलका केही पनि चिज कुरा गरेको छैन, यसले मोमेन्ट अफ इनर्सिया भनेको छैन, एङ्गुलर डिस्प्लेसमेन्ट भनेको छैन, यी x1 र x2 नै भनिरहेको छ भनेपछि यो डिस्प्लेसमेन्ट हो, यो ट्रान्सलेसनल हो भन्ने कुरो थाहा पाउनु पर्यो। अब यही फिगरलाई तिमीले हल्का यसरी ढल्काइदियो भने ट्रान्सलेसनलको ऐको क्वेसन जस्तै बन्छ हैन। अब त्यो चाहिँ दिमाग लाउनु पर्यो हल्का। ऐको भनेको सिधा थियो, यो भनेको ह्याङ्गिङ छ है। ओके, तिमीहरूलाई यो फ्री बडी डायग्राम बनाउन त दिनुहुन्थ्यो तर मैले हेर्न सक्दिनँ, त्यही पनि ट्राई गर। ओके, ट्राई दिस फ्री बडी डायग्राम अफ m2 र m1 अहिले मैले सिकाएको आधारमा बनाऊ एकचोटि। लेट्स ट्राई दिस। र फोटो खिचेर तिमीहरूले पठाउँछ भने यो च्याटमा पनि देखिनै हाल्छ, तर कोही ल्यापटपमा होला कोही के होला मलाई समस्या होला, तर ट्राई गर एकचोटि। कलम चाहिँ कपीमा लेख त, यसको फ्री बडी डायग्राम बनाऊ। पहिला यो एक्सटर्नल फोर्सतिरबाट काम गर है। Ft भनेको m1 मा लागेको छ, तलबाट काम गर कि सिधा माथिबाट काम नगर, तिमीहरूलाई गाह्रो हुन्छ। जता एक्सटर्नल फोर्स छ त्यतै बनाउने काम गर। यसो ट्राई गर अनि म यहाँ बनाइदिन्छु। ओके, आई होप यु हेभ डन दिस है। तिमीहरूले बनाएको छ होला, यहाँ मैले पनि हल्का रफ बनाइदिएको छु, र तिमीहरूले बनाएको र मैले बनाएको चाहिँ सेम छ कि फरक छ, जस्ट अब त्यतिको कुरो हो है। तिमीले यहाँ कमेन्ट गरे रहेछ, ए ओके, रोशन पोखरेलले गरे रहेछ, ठिक छ। रोशन पोखरेलको म हेर्छु है त, तर उसको यो बाङ्गो भयो बाबु यार तिम्रो यो। अब यसलाई रोटेट गर्नलाई डाउनलोड गर्नुपर्छ। यफ, ठिक छ, माथि गएको छ, त्यो तल आएको छ।
K2 X2 ठिक छ बाबु, ठिक छ है रोशन पोखरेल, भेरी गुड, तिम्रो मिलेको छ। ओके, थ्याङ्क यू। र कसैले यो पठाउनु छ भने पठाऊ, नत्र म आफै भनिदिन्छु है। कसैलाई फिजिबल छ भने पठाउँदा पनि हुन्छ, होइन भने ठिकै नै छ। म धेरैको त हेर्न सक्दिनँ, केही स्टुडेन्टको चाहिँ हेरौँला। ओके, निराजन भाइले बनाएको छ। निराजन, यो मासहरू यत्रो ठुल्ठुलो भयो है बाबु तिम्रो यो। तँ ठिक छ, तँ ठिक छ, ल ठिक छ, गुड। निराजनको पनि ठिक छ। ल अब धेरै आउन थाल्यो है, ठिक छ। अब आयुषको हेरिदिन्छु म। आयुषको ओके पर्फेक्ट छ जस्तो छ। ओ ए फ्री बडी डायग्राम भनेको तँ ठिक छ, त्यो माथि गयो, ठिक छ। त्यो भनेको तल आउनु पर्यो। K1 नाइस नाइस नाइस, भेरी गुड गुड है। भाइको यो थर्ड भाइको थियो। आयुष आचार्यको पनि ठिक छ। फ्री बडी डायग्राम बनायो भने त अब बाँकी भनेको त क्याल्कुलेसन हो, गर्न सकि नै हाल्छ। ल ठिक छ, ओके, 3टा आइसकेको छ, भेरी गुड। गर्नेहरूलाई अरूले पनि कपीमै गरेछ होला, उनीहरूको पनि ठिकै छ। मिलेकोलाई त ठिक भइहाल्यो, नमिलेकोहरूलाई पनि फेरि एकचोटि चान्स छ, एकचोटि हेर, राम्रोसँग हेर, बुझि नै हाल्छ है। ओके, अब नपठाऊ। अब ल हेर, मैले भने एक्सटर्नल फोर्सतिरबाट काम गरेर अलि सजिलो हुन्छ भनेर भनेको छु। एक्सटर्नल फोर्स भनेपछि M1 छ, M1तिरको फ्री बडी डायग्राम हेरौँ। एक्सटर्नल फोर्स भनेको माथिबाट तल लागिरहेको छ, एक्सटर्नल फोर्स F भनेर मैले लेखेँ। M1 भनेको यता फ्री बडी डायग्राम यतातिर हेरेँ है, M1तिर यो छँदैछ। यसको अपोजिट फोर्समा चाहिँ के गर्ने भयो भन्दा अरू फोर्सहरू लाग्ने भयो। के भन्दा K1 लाग्ने भयो, D1 लाग्ने भयो, र त्यसकै इनर्सिया फोर्स M1 वाला लाग्ने भयो। भनेपछि K1 भनेको कसको बिचमा छ? M1 र M2 को बिचमा छ। M1 र M2 बिच भनेको कसको? आफ्नो माइनस अर्काको X1 माइनस X2 हुने भयो। K1 X1 माइनस X2 चाहिँ माथि लाग्छ। त्यस्तै D1 पनि दुईटाको बिचमा छ, आफ्नो माइनस अर्काको, भनेपछि X1 माइनस X2 पनि माथि लाग्छ, तर यिनीहरू डट फर्ममा हुने भयो। र आफ्नै इनर्सियल फोर्स त M1 X1 डट माथि लाग्ने नै भइहाल्यो। यो भयो हाम्रो के भन्दा M1 को लागि फ्री बडी डायग्राम। अब M2 को लागि, M2 को लागि एक्सटर्नल फोर्स त छैन, भनेपछि यिनै बिचमा भएको चिजहरूले एक्सटर्नल फोर्सको काम गर्छन् भनेर मैले भनिदिएँ हैन। भनिसकेपछि एक्सटर्नल फोर्सको डिरेक्सन तलतिर छ भने अब यही बिचको फोर्सहरू तलतिर लाग्यो भने एक्सटर्नल फोर्सको काम गरे। यही फोर्सको बिचको काम भनेको कुन भन्दा यही K1 X1 माइनस X2 D X1 डट माइनस X2 डट। अब कता लागे? अहिले माथि लागेका थिए, अब तल लाग्नु पर्यो हैन र? तल लाग्नु पर्यो भनिसकेपछि यसले एक्सटर्नल फोर्सको डिरेक्सनमा काम गरिरहेको छ। र बाँकी यिनीहरू M2 लाई रेस्टोरिङ फोर्स भनेको कसको हो भन्दा एउटा K2 को हुने भयो। K2 भनेको जस्ट M2 सँग मात्रै एट्याच छ, D2 भनेको पनि M2 सँग मात्रै एट्याच छ, र आफ्नो इनर्सिया त हुने नै भयो। द्याट्स वाइ K2 X2 D2 X2 डट M2 X2 डट भनेको एक्सटर्नल फोर्सको अपोजिटमा लागिरहेछन्। अपोजिट भनेको चाहिँ हाम्रो यो माथि गएको देखिरहेको छ। भनिसकेपछि फ्री बडी डायग्राम तिमीहरूले अब यता M1 को यता M2 को यसरी कोहीले यसरी बनाएको छ, त्यो पनि ठिक छ। अब एकै ठाउँमा यसरी बनाउँछौ भने पनि ठिकै नै छ, त्यसलाई ठुलो कुरो छैन। भनिसकेपछि यो यसमा पनि फ्री बडी डायग्राममा अझै कन्फ्युज कसैलाई छ भने सोध्दा हुन्छ। सर भन न सर, हाम्रो यो ट्रान्सफर फङ्सन निकालेको यो स्टेबल सिस्टमको लागि होइन त? स्टेबल नर्मल्ली चाहिँ यिनीहरू चाहिँ कस्तो हामीले गरेछौँ भने यो थ्रेसहोल्ड के, अब यो फोर्स लाएर हुन्छ भन्ने टाइपले चाहिँ हामीले त्यसरी सोचेको है। यो मोसनमै आइसकेको भन्ने चाहिँ हामीले सोचेको चाहिँ छैन। जस्ट हामीले चाहिँ के छ भन्दा अब थ्रेसहोल्ड के, यिनीहरू चाहिँ अब सर्टेन डिस्प्लेसमेन्ट हुनेवाला छ भन्ने तरिकाले सोचेको हो कि है। सर जस्तै हामीले योभन्दा अगाडिको क्वेसन थियो नि, भन न। हो त्यो क्वेसनमा चाहिँ यो हामीले अहिले निकालेको ट्रान्सफर फङ्सन लगाएर हामीले एउटा क्लोज लुप सिस्टम बनायो भने अब M2 को भ्यालु चाहिँ यो यसको ओरिजिनल स्टेट भन्दा डिस्प्लेस भयो भने चाहिँ अनि हाम्रो एरर आउने हो सर? होइन, अहिले त हामीले के हेर्न लागिरहेछौँ भने जस्ट आउटपुट र इनपुट। ट्रान्सफर फङ्सन भनेको आउटपुट र इनपुटको रिलेसन हो होइन। जस्ट के फोर्स कति लगाइदियो भने यो अब हेर न, यसले कस्तो मिठो रिलेसन दिन्छ कि फोर्स मानौँ ल 10 न्युटन मिटरको फोर्स लगाइदियो है। न्युटन मिटर भनेको डिस्प्लेसमेन्टमा कुरो हुन्छ हाम्रो। अथवा ल फोर्स भनेको 100 न्युटनको फोर्स लगाइदियो भने X2 कति एक्सटेन्ड हुन्छ भनेर हेर्न लागिरहेछौँ कि X1 कति तन्किन्छ, X2 कति तन्किन्छ। ठिक छ,
त्यो हेर्न लागिरहेछौँ कि त्यो रिलेसन तिम्रो क्वेसनले त्यही त सोधेको छ नि। फर्स्टमा x2s/fs भनेको fsले x2 कति डिस्प्लेसमेन्ट गराउँछ, fxले x1s कति डिस्प्लेसमेन्ट गराउँछ भनेर जस्ट हेर्न लाग्छौँ। र हामीले यो फ्री बडी डायग्राम भनेको अब मोसन हुनुभन्दा अगाडिको ठिक मोसन भन्दा अगाडिको यो कन्डिसनलाई लिएर चाहिँ हामीले काम गरिरहेछौँ। र यो फर्मुलामा ट्याक्क राखिदिएपछि नि यति फोर्समा तिम्रो यति डिस्प्लेसमेन्ट हुन्छ भन्ने कुरो यदि यो सबै कन्स्टेन्टको भ्यालु हामीलाई थाहा छ भने हामीले ट्याक्क यति मिटर डिस्प्लेसमेन्ट हुन्छ भनेर सिधै भनिदिन सक्छौँ। यो फर्मुलाबाट हामीले त्यो रिलेसन निकालेका हौँ। बुझ्यो ऋतु है? x1 अब हामीले यही कुरालाई क्लोज सिस्टम बनाउने हो भने यहाँ अझै धेरै कुरा गर्न बाँकी छ सर। यसको फिडब्याक भनेको अब यस्तो छ नि त, फिडब्याक भनेको त यसको केही पनि छैन होइन। फिडब्याकमा त अब यस्तै नै हामीले भने आउटपुट सेन्सर इनपुट सेन्सरका कुराहरू हुन्छन् भने यो त जस्ट एउटा सिस्टम मात्रै। अहिले हामीले त्यो क्लोज लुप ओपन लुप सिस्टम भन्दा पनि मेकानिकल सिस्टम हेरेका छौँ होइन। मेकानिकल सिस्टममा मास स्प्रिङ र ड्याम्पर हुन्छ, कति फोर्स गर्दा कति डिस्प्लेसमेन्ट हुन्छ जस्ट त्यो हेरेका छौँ है। यसलाई ओपन क्लोज हामीले केही पनि भनेका छैनौँ, जस्ट कति डिस्प्लेसमेन्ट हुँदो रहेछ इनपुट फोर्सले गर्दा है भन्ने कुरो चाहिँ त्यसरी चाहिँ हामीले हेर्न खोजेका छौँ। अरू केही पनि यसले हेर्न खोजेको छैन। यति फोर्स तिमीले अब आफैले सम्झिन्छ नि, यहाँ त स्प्रिङका कुराहरू छन्, लिक्विड छन् भनेपछि अब पिङ खेले जस्तै कि फोर्सलाई ल मजासँग एउटाले फोर्स लगाइदियो भने x1 कति डिस्प्लेसमेन्ट हुन्छ, x2 कति डिस्प्लेसमेन्ट हुन्छ, ऊ स्प्रिङ ब्यालेन्स जस्तो झट्ट हेर्दा यो स्प्रिङ ब्यालेन्स जस्तै देखेको छ भनिसकेपछि अब एक्सटर्नल फोर्समा तिमीले धेरै सामान ठुलो सामान जोडिदियौ भने त x1 र x2 त्यो स्प्रिङ ब्यालेन्स कति तल झर्छ भनेर त हामीले क्यालकुलेसन गर्न सकियो नि त। त्यस्तै कुरो यसले गरेको छ कि। अथवा तिम्रो अब भनौँ न अब कुनै पनि सिस्टम कुनै पनि बाटो पुलहरू होइन, अब हामीले यस्तै सिस्टम बनाइरहेका छौँ भने त्यहाँ पनि इलास्टिसिटीका कुराहरू हुन्छन् होइन। कति फोर्स त्योभन्दा हेभी वेट भइदियो भने तिम्रो पुल भत्किन्छ भन्ने टाइपले कि त्यस्तो टाइपले अब सिभिलकै कन्सेप्टमा भनिदिएको मैले त्यस्तो पनि निकाल्न सकियो भनेर भन्न खोजेको। हामी त मेकानिकलमा छौँ, मेकानिकलमा भन्ने बित्तिकै मास स्प्रिङ र ड्याम्परका कुराहरू हुन्छन् होइन। त्यो कुरो चाहिँ यसले गरेको छ। कति फोर्ससम्म यसले थेक्न सक्छ त नि, कति फोर्सले यसलाई डिस्प्लेसमेन्ट गराउन सक्छ त नि, लचकता कति हुनसक्छ भनेर हेरेका मात्रै हौँ है। रिलेसन इनपुट र आउटपुटको फोर्स 10 न्युटन हुँदा कति तन्किन्छ, फोर्स 20 न्युटन हुँदा कति तन्किन्छ त्यो हेर्न लाग्यो कि त्यति। x1 र x2 भनेको त डिस्प्लेसमेन्ट कति सर्यो त यिनीहरू भनेर हेर्न खोजेको हो। ओके आई होप गेट इट है। ठिक छ भनिसकेपछि अब यसलाई अब काम गर्नु पर्यो भनेपछि अब हेर्दै जाउँ ल। मास 1 र मास 2 यस्तो फर्ममा लेखेको छ यसले, जसरी लेखे पनि कुरो एउटै नै हो। अहिले मैले बनाएको र यो बनाएको एउटै नै हो। फर्स्टमा जाम m1 को लागि। m1 को लागि डिएलएम्बर्ट्स प्रिन्सिपलले के भनेको छ भने एक्सटर्नल इक्वल टु इन्टरनल भनेको छ, अथवा अफसाइड फोर्स इक्वल टु डाउनसाइड फोर्स भनेर भन्न सकिन्छ। यस्तो छ x1 र x2 लाई अगाडि लेखेको छु मैले, x2 लाई पछाडि लेखिदिएको छु किनभने हामीलाई अहिले कमन लिन सजिलो हुन्छ है। र यसलाई ल्याप्लेस ट्रान्सफर्म लिने भने टाइम डोमेन फ्रिक्वेन्सी डोमेनमा जान्छ। ft fs भयो। यो fs भनेको f टाइम्स यस होइन के, यो ft भनेको त तिमीहरूले बुझ्छ होला टाइम डोमेनको भन्न खोजेको, ft भनेको fs हुने हो है। त्यो कुरो चाहिँ बुझ्छ होला भनेपछि k1 हुने भयो, d1 वटामा एउटा थोप्लो s d1 हुने भयो, m1 वटामा s स्क्वायर हुने भयो x1 s त्यसको, र माइनस कमन लियो भने k1 नै हुने भयो, d1 भनेको s d1 हुने भयो x2 s। इक्वेसन 2 है। हामीलाई ल्याप्लेस लिएको इक्वेसन चाहिन्छ कि इक्वेसन 2 हो हामीलाई चाहिने, 1 चाहिँदैन भनेपछि अब यदि डिएलएम्बर्ट्स प्रिन्सिपल तिमीले m2 मा लाउँछौ भने अफसाइड फोर्स इक्वल टु डाउनसाइड फोर्स एरो हेरिहाल्छौ, एउटा एरो इक्वल टु अर्को एरो गर्न पाइहालिन्छ। र त्यसलाई उ गरे भने मैले x2 एकतिर लेखेको छु, x1 अर्कोतिर लेखेको छु किनभने मलाई x1 र x2 को रिलेसन चाहिएको छ। त्यो भएर मैले त्यस्तो गरेँ। त्यसो भने अब त्यसलाई ल्याप्लेस ट्रान्सफर्म लिनु पर्यो। ल्याप्लेस ट्रान्सफर्म लिँदा ल k1 को k1 हुने भयो, त्यहाँ भनेको d1 डट थियो होला, त्यो भएर s d1 आयो र यसलाई चाहिँ यस्तो फर्ममा आयो इक्वल टु 0 गरिदिएँ मैले x1। अब यसलाई चाहिँ मैले अर्को मेथडले गरिदिएँ। अहिले भनेको सब्स्टिट्युसन मेथड गरेको थियो, अहिले चाहिँ म मेट्रिक्स मेथड गरिदिन्छु है किनभने यो तिमीलाई जुन मेथड गरे पनि हुन्छ भन्ने कुरो यसले गरे कि। मेट्रिक्स मेथड त थाहा छ होला तिमीहरूलाई होइन, x1 x2 यस्तो फर्ममा लेख्छौँ नि हामीले। हामीसँग दुईटा भेरिएबल छ x1 र x2। अब यता भनेको अब हाम्रो के गर्नु पर्यो भन्दा ABCD चाहियो मलाई यता होइन, A B अब यो त निकाल्नु पर्यो नि त, C D यो गर्न सकिन्छ होइन। ABCD भयो भने यो भनेको के भन्दा फर्स्ट इक्वेसनले हामीलाई fs दिन्छ, fs इक्वल टु गरेको छु होला मैले। तिमीहरू अब सेकेन्ड इयर थर्ड इयरको मान्छेलाई यो भनिरहनु पर्ला जस्तो पनि मलाई लाग्दैन खासै। ल यहाँ थोरै हटाए होइन, यता fs र यतापट्टि
दोस्रो इक्वेसनमा 0 छ। ल भनिसकेपछि अर्को मेथड पनि छ भनेर जस्ट इक्वेसन सल्भ गर्ने मेथड त धेरै छन्, त्यो तिमीहरूलाई थाहा छ भनिसकेपछि अहिलेको इक्वेसन चाहिँ मैले के गरिदिएँ भन्दा मेट्रिक्स मेथडबाट गरिदिएँ है त। ल एबी भनेको उसको x1 को कोफिसिएन्ट भनेको यति रहेछ इक्वेसन 2 मा, x2 को कोफिसिएन्ट भनेको यति रहेछ। अब इक्वेसन यो हेर न, यो इक्वेसन हेर्यौ भने त तिमीले भन्न सकिहाल्छ। भनेपछि यो इक्वेसनमा x1 को कोफिसिएन्ट भनेको k1 + d1s छ, x2 को कोफिसिएन्ट भनेको -k2 + q1 + x छ। भनिसकेपछि यो भनेको fs र 0, यसमा त fs छैन, इक्वल टु 0 गरेको छ, अगाडिको इक्वेसनमा इक्वल टु fs गरेको छ। भनिसकेपछि यसलाई मेट्रिक्स फर्ममा लेख्न गाह्रो भएन, सब्स्टिट्युट गरे पनि हुन्छ। इट डिपेन्ड्स अपन यु, इट्स अप टु यु। यो दुईटा छ, x1 र x2 मात्रै छ, दुईटा मासको छ। भनिसकेपछि यसलाई जसरी गर्दा पनि मिलाउँछ तिमीहरूले, दुईटामा कसैलाई पनि समस्या हुँदैन, जसरी गरे पनि यो सिम्पलै हुन्छ, मिलि नै हाल्छ। तीनटा भइदियो भने मेट्रिक्स मेथड चाहिँ लेन्दी भइदिन्छ, किनभने तीनटाको डिटर्मिनेन्ट निकाल्न त हामीलाई गाह्रो हुन्छ हैन, त्यो कुरो तिमीहरूले बुझ्छ। डिटर्मिनेन्टबाट जाउँ त्यो पनि गाह्रो हुन्छ 3/3 मेट्रिक्सको, फेरि यस्तो यस्तो टर्महरू छ हैन। अनि सब्स्टिट्युसन गरौँ, कपी नै भरिन्छ कि लेख्दा लेख्दै त्यो लाइन नै तल झर्छ। भनिसकेपछि त्यसरी बिग्रिने हो। ल भनेपछि म क्र्यामर्स रुल लगाइदिन्छु। क्र्यामर्स रुल भनेको अब यो दुईटाको डेल भनेको यो दुईटाको डिटर्मिनेन्ट हो। अब एबीसीडी छ भने एडी - बीसी हो, यो तिमीहरूलाई थाहा छँदैछ। जस्ट क्र्यामर्स रुल लगाइदियो यसमा है, डिटर्मिनेन्ट निकाल्यो एडी - बीसी। डेल 1 भनेको के हो अब तिमीहरूलाई थाहा छ होला। डेल 1 भन्यो भने अगाडि fs 0 लेख्नु पर्यो, अगाडिपट्टि यो पछाडिको त त्यही छँदैछ, र यसको डिटर्मिनेन्ट भनेको यो पनि थाहा छ। डेल 2 भन्यो भने पछाडि चाहिँ यो लेख्नु पर्यो, fs र 0 लेख्नु पर्यो। भनेपछि डेल 2 भनेको यो। अब क्वेसनले हामीलाई के सोधेको छ भन्दा x1/f सोधेको छ, अर्कोचोटि x2/f सोधेको छ। भनेपछि यसलाई पनि त समस्या भएन नि, क्र्यामर्स रुलले त अब झन् फ्याट भनिदिन्छ यसको त है। ल अब हामीले के निकाल्न लागिरहेको छौँ भन्दा क्वेसनले यहाँ के भनेको छ भन्दा अब x1s भनेको त डेल 1/डेल हुन्छ, यो भेरिएबल। सेकेन्ड भेरिएबल भनेको डेल 2/डेल हुन्छ। भनिसकेपछि यहीले दिन्छ कि हामीलाई एक्सएस को रिलेसन र fs को रिलेसन। भनेपछि हेर त x1s भन्यो भने डेल 1/डेल यसले गर्दैको छ, डेल 1/डेल गर्दा फर्स्टको रिलेसन इक्वेसन 5 हामीले खोजेको जस्तो आयो, x1s/fs यो बक्समा राखेको तिम्रो एउटा एन्सर नम्बर 1 भयो। अब क्र्यामर्स रुल सेकेन्डमा लाउँछौ भने डेल 2/डेल भनेको यसले गर्दैको छ, डेल 2/डेल गर्दा तिम्रो एन्सर भनेको इक्वेसन 6 यसले गर्दैको छ। यसो गर्यो भने चाहिँ तिम्रो 6 मार्क्स चाहिँ आयो। यो भनेको जस्ट अल्जेब्रा छ, अल्जेब्राको बारेमा मैले यहाँ लाइन बाई लाइन भन्नु पर्ला जस्तो लागेन, त्यो भएर चाहिँ मैले यसलाई पनि यत्तिकै छोडिदिएँ। र यो क्वेसनमा कसैलाई केही प्रब्लम छ? ट्रान्सफर फंक्सन दुईटा आयो, x1 र x2 दुईटैको फर्ममा आयो। यसमा चाहिँ हामीले मेट्रिक्स मेथड लगाइदियौँ, किनभने जसरी गरे पनि हुन्छ, अहिले सब्स्टिट्युसन अहिले मेट्रिक्स, तिमीलाई जुन सजिलो लाग्छ त्यही गर, तर एन्सर चाहिँ यही आउनुपर्छ जताबाट गरे पनि है। तिमीले घर ट्राई गर्दा पनि हुन्छ। प्रब्लम छ यो क्वेसनमा? यदि प्रब्लम छैन भने अब हामी लास्ट क्वेसन गर्छौँ, आजको लागि लास्ट क्वेसन एउटा, अनि छोडिदिन्छौँ है। तिमीहरूको एटेन्डेन्स अब निकै कम छ है। अब यो कस्तो छ भन्दा 72 जना छ, 72 भनेको दिस इज लो, ठिक छ। हिजोको क्लासमा 90 जना थियो जस्तो लाग्छ मलाई है लास्टमा। आज रेकर्ड गर्नाले यस्तो भएको छ भनेपछि त्यो चाहिँ विचार बिचमा आको हो के, लाइन गएर लाइनै थिएन दिउँसोभरि। ठिक छ, अब तिम्रो आज हावाहुरी पनि चलेको थियो हैन, त्यो भएर नि हुन सक्छ, हुन त ठिकै छ। जे भने अब यही क्वेसन भोलि भन्न पर्यो भने मेरो टाउको दुख्दैन अनि है। मैले यहाँ नोट भनेर आफैले लेखिदिएको छु, के लेखिदिएको छु भन्दै वी क्यान डु इट विथ द हेल्प अफ सब्स्टिट्युसन मेथड एज वेल। फेरि यस्तो क्वेसन तलमाथिको क्वेसन आएछ भन्दा मेट्रिक्स मेथड लाउने भन्ने सोध्छ भनेर यस्तो गरिदिएँ। यस्तो गरेपछि जताबाट गर्न पनि सकियो। त्यसो भए एउटा रोटेसनलको गरौँ, रोटेसनल पनि तिमीहरूको इक्जाममा आइरहेको हुन्छ। रोटेसनलको क्वेसन हेर्छौ भने ल हेर, जस्ट ट्रान्सलेसनल जस्तै हो, यहाँ रोटेसनल चिजहरू हुने भए है, घुमाउने चिजहरू हुने भए। भनेपछि यहाँ D1 छ, यो क्वेसन रोटेसनल हो भन्ने हेर्ने बित्तिकै थाहा हुन्छ, किनभने यहाँ गोलो चिजहरू आकारहरू छ, सँगसँगै हामीलाई अझ प्रमाणित गर्ने चिजहरू θ1 र θ2 दिएको छ। θ1 र θ2 भनेको एङ्गुलर हो, हामीलाई एङ्गुलर डिस्प्लेसमेन्ट हो, हामीलाई थाहा छ। x1 र x2 दिएको भए यो ऊ हुन्थ्यो, यहाँ θ1 र θ2 दिएको छ। सँगसँगै J1 र J2 भनेको छ, मोमेन्ट अफ इनर्सिया J1 र मोमेन्ट अफ इनर्सिया J2 भनेको छ, मास 1 र m2 जस्तै। र D2 भनेको ड्याम्पिङ कोएफिसिएन्ट भइहाल्यो रोटेसनलमा है। भनिसकेपछि यही फिगरलाई उताको फिगर जस्तै बनाउन सकिन्छ। जस्ट तिमीहरूले दिमागमा के राख्नु पर्यो भने थीटा भनेको x हो, जे भनेको मास हो, टर्क भनेको फोर्स हो, यति बुझ्नु पर्यो कि यो एनालोगी त हामीले पढिसकेका छौँ। भनेपछि अब यसको फ्री बडी डायग्राम कस्तो बनाउँदो रहेछ हेरौँ। यसलाई पनि हामी मेट्रिक्स मेथडबाटै सल्भ गर्छौँ है।
क्वेसन एकातिर यो अर्कोतिर पढिदियो है। ठिकै छ। कसरी गर्ने भन्दा पहिला क्वेसनबाट गरौँ है त। यो यतापट्टिको पेजमा रहेछ, त्यो भएर पहिला क्वेसनलाई नै हामी यहीँबाट गरिदिन्छौँ। मैले यहाँबाटै सिकाउँछु। ओके, ल हेर है। सबभन्दा पहिला फ्री बडी डायग्राम अफ मास अफ इनर्सिया मोमेन्ट अफ इनर्सिया भने हो J1 को लागि, किनभने जता फोर्स छ त्यतैबाट काम गर्न सजिलो हुन्छ है। राम्रोसँग हेर, जस्ट उताको जानेछ भने यसलाई बुझ्न गाह्रो हुँदैन। अब यो रोटेसनल छ, त्यो भएर मैले गोलो बनाइदिएको कि अहिले मास m थियो, त्यो भएर उ थियो। ल टर्क भनेको क्लकवाइज लाग्छ कि एन्टी क्लकवाइज भन। ल भन दिपा पौडेल, तिम्रै फोटो देखाइरहेछ यहाँ अगाडि। ल तिमी नै भन्दै जाऊ। J1 भनेको टर्क भनेको कुन डिरेक्सनमा लाग्छ, क्लकवाइज कि एन्टी क्लकवाइज? क्लकवाइज। क्लकवाइज भनिसकेपछि दिस इज आवर टर्क। टी भनेको क्लकवाइज डिरेक्सनमा छ भनेपछि सबै रिस्टोरिङ फोर्सहरु केमा लाग्ने भयो? अपोजिट भनेको एन्टी क्लकवाइजमा, एन्टी क्लकवाइज डिरेक्सन हुने भयो भनिसकेछिन्। अब J1 लाई D1 भनेको के हुन्छ? D1 को एक्सप्रेसनमा भन। D1 के हुने भयो? D1 अनि डम्पिङ फोर्स के लाग्छ यसलाई? डम्पिङ टर्क। D1 थीटा अनि फर्स्ट डेरिभेटिभ थीटा 1 भने है, थीटा 1 को फर्स्ट डेरिभेटिभ। त्यस्तै अर्को के लाग्छ? अर्को के लाग्छ? के भनेको त दुईटाको बीचमा छ नि त, J1 र J2 को बीचमा छ के भनेको। भनिसकेपछि के लाग्ने भयो? के आफ्नो माइनस अर्काको बीचमा छ भने चाहिँ त यो माइनस टर्म आइहाल्छ। आफ्नो भनेको थीटा 1, अर्काको भनेको थीटा 2। सँगसँगै मोमेन्ट अफ इनर्सिया भनौँ, इनर्सियल फोर्स उता लाग्थ्यो भने यता इनर्सियल टर्क पनि त लाग्ला नि। F इक्वल टु ma भने जस्तै, F इक्वल टु ma भने जस्तै के हुने भयो यहाँ? J1 थीटा डबल डेरिभेटिभ। भेरी गुड, थीटा 1 को डबल डेरिभेटिभ। जस्ट यो रोटेसनल घुमाउरो हुन्छ भनेर सिकाउन मात्रै खोजेको छ। भनिसकेपछि J1 को काम यसमा सकियो जस्तो लाग्छ। अब J2 को लागि पनि अब तिमी नै भन्छौ है। ल J2 भनेको J2 लाई एक्सटर्नल टर्क त छैन भनिसकेपछि एक्सटर्नल टर्कको काम कसले गर्छ? त्यो अगाडिकै एन्टी क्लक टर्कले। अब क्लकमा अगाडि चाहिँ यो ट्याक्क यो एउटा कुनले गर्छ भन्दा यो के थीटा 1 एउटा मात्रै रहेछ है। मैले यहाँ दुईटा बनाएको छु। के भनेको बीचमा त एउटा मात्रै छ भनिसकेपछि यही के ले काम गर्छ भनेपछि के थीटा 1 माइनस थीटा 2 ले हाम्रो काम गरिरहेको हुन्छ। के थीटा 1 माइनस थीटा 2 ले एक्सटर्नल टर्कको काम गरिरहेको छ है। कस्तो यो लेख्न गाह्रो भएको, तिमीहरु बुझिहाल्छ यो। भनिसकेपछि अब J2 लाई मात्रै लाग्ने फोर्स अथवा टर्कहरु के छ? एउटा भनेको के छ? D2 के हाल्नु यो? अर्को एउटा भनेको D2 को फर्ममा के हुने भयो भन त? D2 थीटा 2 डबल एकर फर्स्ट डेरिभेटिभ हो। D2 थीटा 2 फर्स्ट डेरिभेटिभ हुने भयो। सँगसँगै यसको इनर्सियल टर्क के हुन्छ? J2 थीटा 2 को डबल डेरिभेटिभ। भेरी गुड। भनिसकेपछि यो चाहिँ अर्को डिरेक्सनमा। ल है, यो मेरो चाहिँ ल भनेपछि यसको फ्री बडी डायग्राम भनेको यस्तो टाइपको आयो। यसमा जस्ट क्लकवाइज र एन्टी क्लकवाइज, उता लेफ्ट र राइट अफ र डाउन गरिन्थ्यो भने यता क्लकवाइज र एन्टी क्लकवाइजका कुराहरू गर्नु पर्यो। यो फ्री बडी डायग्राममा कसैलाई केही समस्या छ भने सोध्दा हुन्छ। ओके, यदि छैन भने हामी हेर्छौँ। जस्ट यही नै बनाइरहेको छ, त्यहाँ अरू कुरो केही पनि गरेको छैन। है दिपाले भने जस्तै J1 को लागि उसले भनेको थियो टीटी भनेको एन्टी क्लकवाइज क्लकवाइज डिरेक्सनमा छ। D1 थीटा 1 भनेको जस्ट उसलाई मात्रै छोको छ J1 लाई। अनि यसको इनर्सियल टर्क र के भनेको दुईटाको बीचमा छ, त्यो भएर थीटा 1 माइनस थीटा 2 भनेको छ। यो पेनहरुले लेखेकोलाई याद नगर है, कसले लेखेको यो मलाई थाहा भएन। फेरि मैले लेखेको भनेर उ नगर, जस्ट यो उ मात्रै हेर। Your reference direction is along torque TT which is clockwise, so the restoring torque is in anti-clockwise fashion भनेको छ। यसलाई समस्या भएन। फोर्सको टर्कको अपोजिट डिरेक्सन क्लकवाइजको उल्टो एन्टी क्लकवाइज भइहाल्यो भन्न खोजेको। र डिएलेम्बर्ट्स प्रिन्सिपल हेर्छौ भने क्लकवाइज इक्वल टु एन्टी क्लकवाइज भनेपछि यो इक्वेसन आयो। यसलाई ल्याप्लेस ट्रान्सफर्म लिदियो भने टाइम डोमेन फ्रिक्वेन्सी डोमेनमा गयो। थीटा 1 को अगाडि यस, थीटा 2 को अगाडि यस, थीटा 2 को अगाडि
ओके के हो यो थीटा 1 नै रहेछ थीटा 1 को अगाडि s स्क्वायर र के थीटा 1 s के थीटा 2 s गरेर थीटा 1 र थीटा 2 लाई जस्ट छुट्याइदिएको छ है किनभने अहिले हामीले मैट्रिक्स मेथड गर्नुपर्ने हुन्छ त्यो भएर त्यस्तै मोमेन्ट अफ इनर्शिया फर J2 भनेको पनि यहाँ दिएको छ J2 भनेको नि त्यहीले एक्सटर्नल फोर्सको काम गर्छ एक्सटर्नल टर्कको काम गर्छ क्लकवाइजमा भने बाँकी दुईटा भनेको एन्टी क्लकवाइजमा लागिरहेको छ र डी एलिमेन्ट्सले भनेको लेफ्ट इक्वल टु राइट हुने भयो क्लकवाइज इक्वल टु एन्टी क्लकवाइज हुने भयो यसमा पनि थीटा 1 र थीटा 2 को फर्ममा इक्वेसन 3 आएको छ यसलाई ल्याप्लेस ट्रान्सफर्म लिनु पर्यो ल्याप्लेस ट्रान्सफर्म लिँदा के थीटा 1 s थीटा 2 को डबल डट भएपछि s स्क्वायर J2 थीटा 2 को डट भएपछि s d2 थीटा 2 मात्रै भएपछि जस्ट के भनिसकेपछि यो के थीटा 1 s माइनस के थीटा 2 भन्ने इक्वेसन 4 आयो अब यसलाई चाहिँ हामीले मैट्रिक्स फर्ममा लेख्छौं मैट्रिक्स फर्ममा लेख्दा यस्तो फर्ममा हुने भयो अब हामीले डेल 1 र डेल 2 निकाल्छौं क्रामर्स रुलको लागि डेल भनेको जस्ट एबीसीडी को उ डेल 1 भनेको यो भ्यालु राख्छौं टीएस र यहाँ 0 हुन्छ हैन यो हामीलाई थाहा छँदै छ र डेल 2 को कुरा गर्छौं भने यतातिर टीएस र 0 हुन्छ हैन यो डेल 2 तिर यो डेल 1 तिर भनिसकेपछि यो डेल 1 को भ्यालु आयो यो भनेको डेल 2 आयो र क्रामर्स रुल लाउँछौ भने थीटा 1 भेरिएबल 1 भनेको थीटा 1 छ थीटा 1 भनेको डेल 1 बाइ डेल भनेको यो आयो र यो हाम्रो बक्समा राखेको चाहिँ पहिलो एन्सर भयो त्यस्तै अब अर्कोको लागि चाहिँ हामीले थीटा 2 को कुरा गर्छौं भने डेल 2 बाइ डेल भयो यस्तो फर्ममा आयो थीटा 2 बाइ टीएस भनेको यस्तो फर्ममा आयो र इक्वेसन 5 र 6 गर्यो भने 6 मार्क्स आयो बाँकी 2 मार्क्स टेल क्वेशनको लागि हामीले पछि पढ्छौं भनेर भनेको छु भनिसकेपछि यसमा पनि कसैलाई के प्रब्लम छ यो क्वेशन जस्ट क्लकवाइज इक्वल टु एन्टी क्लकवाइज र क्याल्कुलेसन भनेको त मैट्रिक्स मेथड अथवा सब्स्टिट्युसन मेथड जे पनि गर्न सक्छौ अब म तिमीहरुलाई होमवर्क दिन्छु है होमवर्क भनेको अब तिमीहरुले यो नहेरिकन गर्नु पर्यो अनि लास्टमा एन्सर गर्नु पर्यो कन्सेप्ट अफ मासलेस बडी आएछ यो त इक्जाममा आउने चाहिँ यो हो है यहाँ मैले भनेर राखेको छु नि कन्सेप्ट्स अफ मासलेस बडी भनेर भनेको छ इक्जाममा चाहिँ यो यस्तो टाइपको आउँछ यहाँ चाहिँ तीनटा मास हुन्छ के देख्दा दुईटा भए पनि तीनटा मास जस्तो देखिएको छ त्यो भएर यस्तो क्वेशनहरु गर्न हामीलाई थोरै गाह्रो हुन्छ किनभने मास बढिसकेपछि x1 x2 x3 भन्ने आइदिन्छ के यसको बीचमा तीनटा भेरिएबल हुने बित्तिकै त हामीलाई गाह्रो भइहाल्छ काम गर्न हैन मैट्रिक्स मेथडबाट काम गर्न गाह्रो हुन्छ सब्स्टिट्युसनबाट नि गाह्रो हुन्छ भनिसकेपछि मैले दिने तिमीहरुलाई होमवर्क भनेको यसैलाई दिन पर्छ कि यो भयो भने तिमीहरुले हेर्छ एकचोटी है कुन क्वेशन गर भन्दा कन्सेप्ट अफ त्यही मासलेस बडीकै दिन्छु म तिमीहरुलाई तर सजिलो बनाएर ल यो फिगर छ नि यो सेकेन्ड यो फिगर दिस वान है यो फिगरको चाहिँ तिमीहरुले गर्न पर्यो यसमा चाहिँ के निकाल्न पर्यो भन्दा तिमीहरुले x2 बाइ fs है x2 बाइ fs निकाल्न पर्यो है अब यहाँ तिमीहरु कन्फ्युज हुने पार्टहरु म भनिदिन्छु x2s बाइ fs निकाल्न पर्यो है यो तिमीहरुले ट्राई गर्नु पर्यो x2s बाइ fs गर्नु पर्यो यसमा के छ भन्दा अहिले यो m नट कहाँबाट आयो भन्ने तर्फ मलाई एकछिन नसोध यसको लागि भोलि कुरा गरौँला जस्ट यो fc1 भनेको के छ भने fc1 भनेको फ्रिक्सन हो यहाँ फ्रिक्सनको कुरा आएको छ फ्रिक्सन भनेको के हुन्छ भन्दा भेलोसिटी नै हो के ड्याम्पिङ कोएफिसिएन्टै हो के फ्रिक्सन भनेको ड्याम्पिङ कोएफिसिएन्टै हो त्यसरी भन्दा बुझ्दा हुन्छ ड्याम्पिङ भनेको लिक्विडै हुन्थ्यो भने सोलिडलाई हामीले के भन्छौं फ्रिक्सन भनेर भन्छौं है त्यो कुरो हो भनेपछि fc1 इन्टु भेलोसिटी नै हो के ड्याम्पिङ कोएफिसिएन्ट इन्टु भेलोसिटी गर्थ्यौ नि त्यही अपोज लागिरहेछ m नट भनेको एउटा मास थपेको छ जस्ट तीनटा मास छ भन्ने सम्झियो र यसको डिस्प्लेसमेन्ट भनेको x3 छ र यदि मैले भनेको कुराहरु आजको कुराहरु राम्रोसँग सुनेको छ भने यो क्वेशनबाट x2s बाइ fs निकाल्न चाहिँ मजाले सक्छ तर हल्का लेन्दी चाहिँ हुन्छ हल्का कम्प्लेक्सिटी चाहिँ हुन्छ र यदि यो क्वेशन कसैले मिलाउँछ नहेरिकन मिलाउँछ भने फाइनलमा त्यो मान्छेले जस्तो सुकै क्वेशन पनि मिलाउँछ यो च्याप्टरको है म ग्यारेन्टी दिन्छु ठीक छ भनिसकेपछि लेट्स राइट पहिला नहेरिकन गर यसको स्क्रिनशट लिऊ हैन यसको स्क्रिनशट लिऊ तीनटा मास छ तीनटा डिस्प्लेसमेन्ट छ सँगसँगै फ्रिक्सन पनि छ fc1 fc2 है अनि अर्को कुरा के पनि छ भन्दा यो मास छ नि यो m0 भन्ने छ यो थपेको यो m0 को चाहिँ वास्तवमा मासै छैन कि यो त्यतिकै थप्दैको हो हामीलाई काम गर्न सजिलो हुनको लागि है मास 0 जसको मासै छैन भनिसकेपछि मासको ठाउँमा चाहिँ तिमीले 0 लेख्न सक्छौ जहाँ m0 आउँछ त्यसलाई चाहिँ तिमीले के लेख्न सक्छौ 0 लेख्न सक्छौ र m0 मा फ्रिक्सन लाग्ने कुरो केही पनि गरेको छैन यसले है यदि fc0 भन्छौ भने
यो पनि के हुन्छ 0 हुन्छ किनभने त्यो मासै हैन हामीले थप्दिया हो नि त है क्वेशनमा त त्यो छैन नि त हामीले हाम्रो सजिलोको लागि थप्दिएको हो के भनेपछि ओके यो क्वेशन चाहिँ तिमीले आज अथवा कहिले राम्रोसँग गरेर यहाँको फाइनल एन्सर निकाल्छ भने जस्तो क्वेशन पनि मिलाउन सक्छ आई ग्यारेन्टी इट है भनिसकेपछि यो ट्राई गर स्क्रिनशट लियो हजुर FC1 को भन्नु त फेरि एकचोटी के बनाउँ के भन्ने रे FC1 हजुर FC1 र FC2 भनेको फ्रिक्सन हो फ्रिक्सन भनेको एक्सटर्नल फोर्सको अपोजिटमा लाग्छ यही फ्री बडी डायग्राम हेर न यी FC1 भनेको एक्सटर्नल फोर्सको अपोजिटमा लागेको छ FC1 भनेको जस्ट B नै हो कि ड्याम्पिङ कोफिसिएन्ट जस्तै हो कि लिक्विडमा ड्याम्पिङ कोफिसिएन्ट भन्छौँ भने सोलिडमा हामीले फ्रिक्सनल कोफिसिएन्ट भन्छौँ अब यसको FC1 इन्टु भेलोसिटी हो कि x1 डट भने भेलोसिटी हैन त ड्याम्पिङमा त्यो B भएको भए तिमीले नि B डट x1 डट गर्ने त थियो नि त्यही नै हो है जस्ट B जस्तो अपोजिट डाइरेक्सनमा लाग्छ तर यो बिचमा हेर त बिचको फोर्सको लागि मास पनि यसको 0 अनि यो फ्रिक्सन पनि 0 किनभने त्यो मास भनेको आर्बिट्ररी मास हो नामै मासलेस मास हो के त्यसको मासलेस मास हेर न सुन्दा पनि हाँसो लाग्ने खालको है मासलेस मास मासै नभएको मास हो त्यो हामीले क्याल्कुलेसनलाई इजी गर्नको लागि मात्रै हामीले थप्दिएका त्यो मास चाहिँ होइन है क्याल्कुलेसन चाहिँ त्यो थप्नु पर्छ कस्तो अवस्थामा थप्ने भन्ने म भोलि कुरो सिकाउँछु तर तिमीले आज चाहिँ जस्ट यसको गरिदियौ भने आई विल बी भेरी ह्याप्पी है ल यसको स्क्रिनशट गर x2s by fs निकाल र फ्री बडी डायग्रामहरु बनाएर फाइनल एन्सर चाहिँ नोट डाउन गर अनि मलाई फोटो खिचेर यही च्याटमा पठाइदियौ भने पनि हुन्छ अनि म भोलि कुरा गरौँला सकेसम्म यो नहेरिकन गर्ने प्रयास गर पहिलोचोटी है ओके दिस मच फर टुडे मैले एटेन्डेन्स गर्छु तिमीहरुको अब यो अनलाइन भइसकेपछि एककोरो हुन्छ के फेरि बोल्या बोले भन्छ धेरै बोलिन्छ त्यो भएर तिमीहरुले अब बुझ्नु पर्यो गर्नु पर्यो ओके ठीक छ भने म जान्छु अरु केही छ भने सोध्दा हुन्छ सर त्यो माथिको ओरिजिनल क्वेशन देखाइदिनु न एकचोटी ओरिजिनल क्वेशनै चाहियो तिमीलाई अब ओरिजिनल क्वेशन चाहिँ खास यो होला राइट म्याथमेटिकल इक्वेसन डिस्क्राइबिङ द सिस्टम एन्ड अल्सो फाइन्ड द ट्रान्सफर फंक्सन भयो होला है क्वेशन हो ठीक छ यो ट्राई गर मिलायो भने अनि हामीले सजिलो हुन्छ नेक्स्ट क्लासको लागि ओके थ्यांक यू अल थ्यांक यू भेरी मच हजुर त्यो यस्तै क्वेशनमा डट आयो भने चाहिँ मासलेस भनेर बुझ्ने हो सर यो अहिले त्यसलाई छोड्देऊ भनेको छु नि मैले अहिले त्यसलाई छोड्देऊ त्यो मैले सिकाएको छैन है त्यो डट मैले बनाएको क्वेशनले बनाएर दिदैन के ठीक छ ओके दिस मच फर टुडे थ्यांक यू अल Thank you, sir.